कहाँ जालास फेरि त जा गए नि तपाईलाई के मतलब आफूभन्दा ठुलो दाइसँग बोल्ने तरिका यही हो तेरो नमस्कार म कलाकार आशा बिक नमस्ते म कलाकार स्वस्तिका हमाल हामीले निकै मेहनत गरेर नन्द एपिसोड टेलिफिल्म लिएर आएका छौँ हेरेर सल्लाह सुझाव दिनुहोला है अनि हजुरहरूलाई हाम्रो टेलिफिल्म कस्तो लाग्यो कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला हजुरहरूलाई राम्रो लाग्यो भने हामी अर्को एपिसोड पनि लिएर आउनेछौँ अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त आमा कता जानुभएछ खाना खाने बेलामा त सबैजना सँगै आए हुन्थ्यो नि न भाउजू हुनुहुन्छ न बुवा नै हुनुहुन्छ कता गएछन् के होइन निर्मली खाना बनाउँदा नि एक्लै कर आइछस् अनि खाना त चुप लगाएर पकायो हुन्छ नि खाना पकाएपछि बोला त आइहाल्छ मामी खाना पाकिसक्यो खाना त पकाउन सक्नु भएन भएन पकाएको खाना समयमा खाना आउनुपर्छ नि अनि आमा कता गई त खै त आमा कता जानुभएको गाउँतिर जानुभयो होला नि अनि आमा गाउँतिर जाँदा तँलाई नसोधिकन गयो कि हो र सधैँ आमाले खाना बनाउँथे आज त तैँले बनाइछस् अनि एक दिन चाहिँ खाना बनाउँदाखेरि भाग मारे जस्तो कुरा रहेछस् घरमा आमा भाउजू हुँदाहुँदै मैले काम गर्नु परिरहेछ अनि जाँच पनि आउनु लाछ अब फेल भएपछि त बिग्रिस पढिनस् फेल भइस् भनेर मलाई कराउने होला यदि म यो वर्षमा फेल भइहालेँ भने नि मलाई कराउन पाउनु हुने छैन पढ्ने बेलामा घरकालाई खाना पकाउन घाँस काट्न घरको काम धन्दा गराउन ठिक्क परेछ अनि म कसरी पढ्ने पढ्ने समय हुनु पर्यो नि पढ्ने मान्छेले दिनभरि काम गरेर रात त्यहाँ एकछिन पढेर पनि कति पास गरेछन् फर्स्ट डिभिजन ल्याएको छन् दुनियाँ गरेछन् तँले एक दिन भात पकाउनु पर्छ यता कुरा गर्छस् तँ बिहार गएछ त दुनियाँ परिवार भात पकाएर खुवाउनु पर्छ अहिले केही नरिकन गएछु भने भोलि घर गएर घर कसरी खान्छस् घरका केही सिकाएर छन् माइतीले बाबामा नि कस्ता बाबामा पारेर छन् कसरी भुर्काएर छन् भनेर हाम्रोसँग दोष आउँछ हाम्रोसँग नाक काटिन्छ काम पनि सिक्दै नि पढ्न नि पढ्ने एक दिन आमा नहुँदा भात पकाउँदा यत्रो मुख लाउनु पर्छ तैँले पढिरहेको छोरीलाई बिए भने टाउको नदुखाउनुहोस् है बुवा फेरि मेरो पढाइ बिग्रिन सक्छ तपाईँले बिएको कुरा मात्र गरेर होइन अहिले बिहार दिइहाल्ने भनेर मैले नि कहाँ भनेको र यता खाना बनाउँदाखेरि दुनियाँ कुरा सुनाइर भोलि बिहार चाहिँ खाना पकाउनु पर्ला केही नजानी रहेछ भन्ला भनेर सुनाएको मात्रै हो तँलाई अहिले भर्खर बिहार दिन त मैले नि भनेको छैन एउटा कुरो अर्को बिहार दिन अब उमेर त लगभग भइसकेको छ नि एक दुई वर्ष दुई तिन वर्ष नहोला बिहा आखिर गर्नु त गर्नै पर्छ माग्न केटी माग्न आइसकेका छन् मान्छे मैले अहिले पढ्दैछ भनेर रोकेका छु गतिलो आयो ताल पऱ्यो एक दुई वर्ष दिइ पनि हाल्न सकिन्छ गर्छु नि एक दुई वर्षमा बिए जस्तो कुरा सोचेर गर्नुपर्छ छोरी हर्लक्क बढी भनेर पढाइ गरेर दिनै पर्छ र हाम्रो पनि त इच्छा चाहना हुन्छन् त्यही पनि पहिलाको जस्तो जमाना रहेन अहिले छोरीले पढे लेखेर माइतीबाट धेरै कुराहरू सिकेर गयो भने छोरीको घर बलियो हुनसक्छ भो धेरै मुख नचला बुढी गर्ने बसे नि बसिस् जमाना अनुसार चल्न सिक अनि साँच्चै आमा नि कता आउने बेला भयो अब दाई भाइलाई उठाएर भात खानु पर्ला भोक लाग्छ डाँडामाथि घाम आइसक्यो यो भाउजूलाई पनि अहिलेसम्म सुत्नु पर्ने म उठाएर आउँछु अरे एक दिन आमा पनि कता गएछ गाउँतिर बुहारी पनि अबेलासम्म सुति छ एक दिन भात पकाउनु परेको यो छोरीले रडाको मचाइन्छ पर्पर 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 कराएको कराई मसँग मुख मुखै नआउँछ भाउजू ए भाउजू हजुर नानी डाँडामा घाम आइसक्यो अहिलेसम्म सुत्न लाज लाग्दैन मैले वहाँ खाना पनि पकाइसकेँ खाने बेला भइसक्यो खाना त पकाउनु भएन भएन खाना त आउनुपर्छ त समयमा अहिलेसम्म सुत्न लाज पनि नलाग्ने नानी मैले बिहानै दाइलाई भनेकी थिएँ आज मलाई सन्चो छैन है हजुर अलि अबेरसम्म सुत्छु होला भनेकी थिएँ दाइले पनि हुन्छ तिमी आराम गर भनेर जानुभएको थियो त भन्नु भएन र भाउजू सन्चो भएन भनेर हामीलाई पो भन्नुपर्छ त छोरा मान्छेलाई बिहान बिहान उठाएर काम गर्नुहोस् भन्न लाज लाग्दैन नाइ नानी
मैले दाइलाई उठाएर काम गर्न जानुस् भने कि होइन, मलाई सन्चो छैन अबेरसम्म सुत्छु है मात्रै भनेकी थिएँ। किन दाइ तल गएर काम गरिरहनु भएको छ र? छोरा मान्छेले नि बिहान बिहान उठेर काम गर्छन् र? मैले सबै काम भ्याइसकेँ, गोबर सोर्ने दैलो लिप्ने सबै मैले गरिसकेँ, खाना साना सबै बनाएर तपाईँलाई खाना खाना आउनुहोस् भनेर उठाउन आए कि। अब खाना खाने विचार छ कि छैन भाउजू? ए हो र नानी, हिजो बेलुका पनि मैले खाना खाएकी थिइनँ, भोक त लागिरहेको छ। खाना पाकेको भए थोरै थालमा हालेर यही माथि नै ल्याइदिनुहोस् न त, है नानी? बिस्तारामै सुत्न पर्ने जस्तो बिरामी त देखिनँ मैले। खाना खाने भए तलै आउनुहोस्, माथि पुर्याउन म सक्दिनँ, कसैको नोकर्नी होइन। दाई आएर दाइले ल्याइदिए भने ल्याइदिए, नत्र म ल्याउने बेला छैन, खुरुक्क तल आउनुहोस् खाना खान। मैले अघि पछि त हजुरलाई यसरी कहिले काम अराएकी थिइनँ, आज मलाई साह्रै सन्चो नभएर नै यहीँ माथि खाना ल्याइदिनुहोस् न त भनेकी हुँ। कुनै दिन तपाईँ पनि यसरी नै बिरामी हुँदा मैले यसरी वचन लगाएँ भने तपाईँको मन कति दुख्ला नानी? घर परिवारमा बसेपछि दुःख पर्दा एक अर्कालाई हेर्नु त परिहाल्छ नि। म जहिले बिरामी हुन्छु त्यही दिनदेखि जाला, तल उहाँ बुवा खाना खानको लागि पर्खिरहनु भा, छिटो हिँड्नुहोस् खाना खानालाई। तपाईँ जानुहोस् नानी, म बिस्तारै उठेर आउँछु। ल ल म अहिले जान्छु, घरिघरि खाना खानको लागि बोलाउन आउनु नपरोस् है। तिमीले हिँड्दै सन्चो छैन भनिरहेको थियो, तिमी आराम गर्दै गर न, अब काम भनेको त बहिनी र आमाले गरिहाल्छ, म पनि यसो हातमुख धुँदै गर्छु है। हुन्छ बुढा हजुर, म एकछिन सुत्छु, टाउको पनि बेसरी दुखिरहेको छ। फेरि घरमा आमा बुवाले यति बेरसम्म बुहारी किन उठिन भनेर नराम्रो पो सोच्नुहुन्छ कि। आमा बुवालाई भन्नुहोस् है बुहारीलाई आज सन्चो छैन भनेर। तिमी घरको बारेमा केही चिन्ता नगर, फेरि तिम्रो साथमा म पनि छु नि, बाबामा पनि नबुझ्ने हुनुहुन्न। ल ल हुन्छ हजुर, जानुहोस् न त। हुन्छ, तिमी राम्रोसँग आराम गर, अहिले तिमीलाई उठाउन म आउँछु है। आमा भर्खर उठेर मुख धुँदैछु, अनि हजुरलाई देखिन कहाँ जानुभएको थियो? कहाँ जानु नि, घरमा नुन तेल सिद्धिया थियो, नुन तेल यसो किनेर ल्याऊ भनेर त्यहाँ तल बजारसम्म गएको नि, तिमीहरू सबैजना सुतिरहेको थियौ, अनि त्यही भएर म चाहिँ गएँ। छोरीलाई चाहिँ खाना बनाए भनेर गएको थिएँ, बनाई कि बनाइन? खोइ खाना त बहिनीले भित्र बनाउँदै होली नि, नुन तेल पनि सक्यो भन्नुहुन्छ, के हालेर खाना बनायो होली? अहिलेलाई त पुग्ने थियो नुन तेल, बेलुकालाई थिएन अनि त्यही भएर लिएर आएको। अब खाना त खा छैन होला, जाम खाना खान हिँड। ए जाम न त हिँड्नु, बहिले पनि खाना पकायो अलि। होइन कि निर्मला भाउजूलाई उठाउनु भयो कि कता गई, होइन छैन आइन। ए भन्दा भाउजूलाई सन्चोस भएन अरे, अहिले आउनु न अरे। अब आमा पनि कता जानुभएको, अहिलेसम्म आउनु भएको छैन, दाई पनि कोठामा हुनुहुन्न, कहाँ जानुभयो थाहा नै भएन मलाई। अब हजुरले र मैले खाना खाने त होला नि। खाने हो पस्का, यी जहाँसुकै जाउँ, बाहिर जाने काम छ, खाएर जाने हो, दुईवटा पस्क पछि आएर खान्छन् चिसो पनि हुन्छ। दाल पनि पाक्यो, ल ल हुन्छ। ए खाना पनि पाक्यो अरे, पस्किने बेला भयो छोरी। ल आमा पनि आउनुभयो, आमाले पस्किनुहुन्छ। ए हुन्छ पस्के नि हुन्छ, पस्क न है, म थाकेर आएको छु। त्यही त भने कहिले कहिले तैँले पस्के नि हुन्छ नि, कहिले आमाले मात्र पस्किनु होइन के, तपाईँले आउनु के, आमाले पस्केको खाना मिठो हुन्छ। आउनु आउनु, म त्यहाँ बस्छु, आउनु छिटो। ए यसले नि नहुने नहुने कुरा गर्छ, खै चट्टै।
अल्छी भएको होला नि आमाले देखेर। आमालाई देखेर छोरी अल्छी भइहाल्छ नि, होइन आमा? त्यो सासुबुवा मिल्दा खाना पकाउने होला क्या, एक दिन यसले खाना पकाउनु परेको त कर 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 गरेर मलाई बिहानभरि बस्नै दिइनँ। कहिल्यै खाना बनाएको भए पो उसलाई थाहा हुन्छ त, कहिल्यै बनाएको थिएन, आज बनाए छोरी भनेको थियो त्यही भएर करायो होला नि। त्यही त, भात पकाए छोरी भनेर मात्रै के भने त्यहाँ कराएर कान फुटन्जेल कराई, बना खानै दिइनँ। अबदेखि त यसलाई सकभर भात पकाउनु नला, सासुबुवाले पालोर पका, बरु बाहिर जाने काम छ भने अहिलेपछि जा, बिहान भात पकाउने बेला नजा, सकिन्न। अनि तँलाई के भएको त आमा, बाहिर जानुभएको रहेछ? यत्रो भएको मान्छेले त एक दिन खाना पकाउन सकिहाल्छ नि, फेरि भाउजू पनि बिमारी थियो। अँ छन् बिरामी, हेर न आफ्नो बुढी भनेर डाकछोप गर्नुभएको, खाना पकाउनु पर्छ भनेर सब नाटक हो, हामीलाई थाहा छैन। खाना त जसले जे गरे नि, जति नाटक गरे पनि खाना त लास्टमा मैले नै बनाउनु पर्यो। भयो भयो, खाना बनाइहालिसेस्, भइगयो नि, चुप लागेर पकाएकी भए नि हुन्थ्यो। अनि बुहारी खोइ त भाउजू? खोइ, अघि मैले खाना खानको लागि बोलाउन गएको थिएँ, तल आउन सक्दिनँ नानी, मलाई यहीँ माथि ल्याइदिऊ भन्दै हुनुहुन्थ्यो, म त सक्दिनँ खाना ल्याउनको लागि भनिदिएको, अब दाइले लगिदिए लगिदिन्छन्, म त लगिदिनँ। ए बुहारी उठेर आइछ त ऊ, अब कसैले पनि खाना पुऱ्याउनु लान पर्दैन, आफै आइसके, बस बुहारी बस। हजुर यता बस्नुहोस् न, म त्यता बस्छु। खाना हाल्नु न आमा, कस्तो भोक लागिसक्यो। मैले खाना नपकाए पनि छोरीले मिठो पकाइन्छ खाना त, यस्तो हो नि छोरी मान्छेले पकाउनु पर्छ नि, गर्नुपर्छ, अर्का घरमा गएपछि पछि फेरि गाह्रो हुन्छ, सिक्न पर्यो नि। हो नि आमा, हुन्छ, रिसाइ रिसाइ भए पनि खाना त मिठो बनाउँछ। रिसाइ रिसाइ भए पनि यसलाई नै पकाउनु लाउनुपर्छ। अँ पकाउँछु क्या डेली। भन्न आज यसो घैँटामा घाम लागेर मिठो खाना बनाएछ। तपाईँको ससुरलाई त बिहानभरि सुता राख्नुभयो क्या रे, अब घरमा आमा पनि हुनुहुन्थेन, अब मैले त पकाउनु पर्ने खाना अनि पकाइहालेँ। लु भयो भयो, झगडा नगर तिमीहरू दाजु बहिनी, कति झगडा गर्छौ, खाने बेला आउँदा कम्तीमा आरामले खाऊ न, आनन्दले खाऊ। भात पकाउनु अल्छी लागेर होला, बिरामी भयो भनेर सुतिरहेको थियौँ, अब अर्खाले पकाएर दिएपछि एक थाल पनि हुसुर्दो रहेछ क्या रे। होइन त, कति प्यार प्यार गर्छ, खाने बेला त चुलाएर खान, त्यसलाई त भनेर लाउनु क्या, जति भने लाउनु, अहिले चाहिँ त्यही भाउजू हो, अब हामी 10-20 वर्षपछि मऱ्यो भने अनि त्यही भाउजू कहाँ आएर भाउजू भन्दै आउनु त हो नि, अरूको कसले हेर्छ तँलाई, आएर खानादेखि उही भाउजू हो, दाइले मैले दिएर नि हुन्न, भान्सामा भयो नि भाउजू हो, भाउलाई कहिले नि रिसाउनु पार्न हुन्न, बरु दाइसँग केही भन्नु पर्यो, दाइलाई भने ठिकै छ, बरु कहिले कहीँ आज एकछिन बिरामी भएको त हो नि, अहिलेसम्म कहिले बिरामी भयो त्यतिर भाउजू, अब नभइकन नाटक गर्ने भाइ, हिजो अस्ति नि गर्थ्यो होला, आज मात्रै एक दिन मात्रै नाटक त गर्दैन। तपाईँ कि त्यो प्यारी बुहारी हो, अब बुहारीको पछि लिइहाल्नुहुन्छ नि, अब मलाई पो आफ्नो ठान्नुहुन्न त, अर्कालाई काख आफ्नालाई पाखा भनेको यही हो। हेर बोलेको भाउसँग बोल्ने तरिका त्यही हो, भाउजूले पनि बा आमा दाई सब छोडेर, घर छोडेर, माइत छोडेर आएछ, अनि उसलाई एक रात बिरामी भएर सुति भन्दैमा जे पाइ त्यही भन्नुपर्छ। होइन नानी, तँ पनि त भोलि अर्का कि बुहारी हुन जान्छेस् नि, त्यो भाउजूलाई कति खेदो गर्छेस् नानी, तैँले देख्नै सक्दिनस् त के भएको तँलाई, तँलाई नि भोलि अर्काको घरमा गएपछि त्यसै गरे भने तँ के गर्छेस् भन् त। त्यस्तो गर्नु नगर्नु तँलाई, त्यो भाउजूले के गरेकी छ र के भनेकी छ भन् त, केही नराम्रो भनेकी छ भने हामीलाई भन्, होइन भने यस्तो खेदो नखन् तँ भाउजूको।
बढेकी छोरी होस् यति साह्रो उत्ताउली नबन। भोलि हाम्रो सेखापछि त माइती भनेर नै दाजु भाउजू भनेर तैँले यहाँ आउन पर्छ यो घरमा। त्यो सोचे कि छेस् तैँले कहिले? भयो, पराई पराई भनेर धेरै नभन्नुहोस्। त्यही पराई घरको छोरी आयो भनेर आफ्नै घरकी छोरीलाई हजुरहरूले कति हेला गर्नुभएको छ। कुन दिन जुरुक्क उठेर गइदिन्छु यो घरबाट अनि बल्ल थाहा हुन्छ। जानी जान त कहाँ जाने हो? खाने बेला पनि सुखसँग खान दिन्न, पोती बासेको त धेरै राम्रो पनि हुन्न। यो भाउजूले गर्दा बेकारमा मैले गाली खाएँ। त्यही सुतेको सुतै भए हुन्थ्यो नि के खाना खाना खानाउनु पर्यो। बास बहिनी, यो भन्दा धेरै नबोल, कमसे कम खाना खाने बेलामा सुक्खसँग त खाना दिल। फेरि तँलाई भाजु आएर के नराम्रो गरेको छ र? भाउजू आएर तेरो पुरै घरबार बिग्रे जस्तो भयो नि तँलाई। भयो भयो छोरा, नकरा, यसको बुद्धि कहिल्यै आएन र सुध्रेन पनि। लैजा यी भाँडा बाहिर लगेर भिजा। मैले के के नै भनेको थिएँ र? यी सब भाँडा मान्नु पर्छ भनेर बाहिर पारेर भित्र गएको हाम्रो थाहा छैन। बुढी, तिमी रिसाएर यहाँ आएर बसिकी हो? के भयो तिमीलाई? बुढा हजुर, म रिसाएकी छैन। म रिसाएर आखिर हुने के नै रहेछ र? एक दिन सन्चो नभएर सुत्दाखेरि त घरकाले यतिसम्म गरे। म कुनै दिन थलै परेर हिँड्नै नसक्ने भएँ भने मेरो हालत के होला? हो, मलाई थाहा छ तिमी बिमारी छौ भन्ने कुरा। फेरि बहिनीले दुई चार शब्द बोली भन्दैमा तिमीले यसरी मन दुखाउनु हुन्न नि। अब तिमीलाई माया गर्ने म, बाउ, आमा छँदैछौ नि, तिमी किन पिर गर्छौ? हो, मलाई सासु ससुराले हजुरले धेरै माया गर्नुभएको छ, तर नानीले त्यति धेरै वचन लाउनुहुन्छ। तपाईँले त भन्नुहुन्छ नि मेरो बहिनी सानै छे, बुद्धि आएको छैन भन्नुहुन्छ। त्यति सानै बहिनीले यति धेरै वचन लाउने कुराहरू कहाँबाट सिकेर आउनुभयो? तपाईँ आफै भन्नुहोस् त। हुन त हजुरको बहिनी हो, जति धेरै बढे पनि आफूलाई सानै लाग्छ। छोडिदिऊ यी कुराहरू, जबसम्म श्रीमान आफ्नो साथमा हुन्छ छोरीछोरीले केही दुःख भन्न। फेरि तिमी मलाई भनेर आग्यो, मेरो परिवारलाई भनेर होइन। यदि मैले यो घरबाट हात निकाल्यो भने मेरो परिवारले तिमीलाई बुहारी भन्न सिकाएला नि त। हेर त कति फरक छ श्रीमान हुनुमा नहुनुमा। फेरि मैले त तिमीलाई मेरी बनाइराखेको छु नि, फेरि घर परिवारले केही भने भन्दैमा यसरी किन चित्त देखाउँछौ? मलाई थाहा छ श्रीमानको महत्त्व कति हुन्छ भनेर। हजुरको आमाले पनि हजुर अगाडि पर्दा मात्रै त हो नि राम्रो व्यवहार गरे जस्तो गर्ने। हजुर दायाँ बायाँ लाग्यो कि मलाई यातना दिन सुरु गर्नुहुन्छ, कहिले राम्रो गर्नुहुन्न। मलाई थाहा छ यो घरमा के भइरहेछ भन्ने कुरा। यो सब त्यही बहिनीको कारणले गर्दा हो हाम्रो घर भाटिएको। हजुरको बहिनी हो, हजुरकै बाबामा हुनुहुन्छ, हजुर आफै सम्हाल्नुहोस्। म त यो घरको बुहारी नै हुँ, अर्काकै छोरी हुँ, त्यही भएर अर्काकै छोरीको व्यवहार गरिराख्नु भएको छ। मेरो के नै हक लाग्छ र? अधिकार लाग्ने भनेको हजुरसँग मात्रै हो। कसले भने तिमीलाई यो घरमा अधिकार छैन भनेर? तिमीलाई यो घरको पुरै अधिकार छ। फेरि तिमी यो घरकी लक्ष्मी हौ, यो घर बनाउने भत्काउनेमा सब तिम्रो हात छ। त्यसैले बरु धेरै चिन्ता नगर, जाउने भित्र। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, बाह्र भाइ छोरा तेह्र भाइ नाति, बुढा धोग्रो काँधै माथि भनेको यही हो। हेर्नुहोस् त छोरीको गति, ढङ्ग बेहोरा, अर्का घर जाने बेला भइसक्यो। ती दाजु भाउजूलाई देखिसन्न भनेको छोड्दै काटे ती कुरा,
छोरा छोरी भनेको त्यस्तै हुन्, सबैका त्यस्तै हुन्, हाम्रा मात्रै होइनन्, दसवटा उनीको पनि त्यही हाल त, हाम्रा दुइटा छन् र पनि अब तिनै दुइटा नै सता खान्, अब छोरी नि एक दुई वर्षमा बिहार गइहाल्ने, छोरालाई नि बुवाले यताउति मोडेर छुट्टिएर बस्ने होलान्, मोर्ने बेला तरमै हो, तरमा जसरी हुन्छ मिलेर बस्नुपर्छ, सुखसँग हाँसेर बस्नु पर्यो, जिन्दगी त्यसरी राम्रो हुन्छ। खै बुढो के हो के हो, मान्छेका सन्तान नभएर कति पीडामा छन्, हाम्रा यी भएका दुईटा सन्तानले पनि कति दुःख दिन सकेको हो सकेको हो। मान्छेका दस दसवटी छोरी हुन्छन् र पनि कति मिलेर हाँसेर मेलापात घाँस दाउरा गरेर हिँड्छन्, हाम्री चाहिँ यो एउटी छोरीले घरै उठी बास लाउन लागि त्यही एउटी भएर त पुरपुरी छ नि, तिन चारवटी भएका अहिलेसम्म पहिला गइसक्थ्यो होला रिसारिसले, अब एउटी भाउजू छ, त्यो भाउजू त साथै जस्तो भएर मिलेर बस्न छोडेर देखिसन्न। खै के हो बुढो, म त छक्क पर्छु, अर्का घर जानु बेला भइसक्यो, अर्का घर गएर यसका बाबुआमाले केही सिकाएनछन् केही अराएनछन् भनेर हामीलाई नै दोष आउँछ होला, गाली आउँछ होला, अनि त्यसलाई घरबाट माइतैतिर लखर्छन् होला। माइत हामी बाबुमा सोधा भएर स्वाथिएर खाना पल्केर बसेर यति भयो कि हो, घर गएपछि त आफूलाई पछि त गरेर खाने के अरे, बाटी छ नि बाटी त, हामीलाई सताउनु मात्रै सता कि हो, परेपछि गरेर खान्छे, दिमाग त छ अरू त, भाउलाई त्यत्रो थुत्नु खेलाएर बढ्न सक्दैन, काम गरेर खान सक्दिनँ, त्यो सबै बुझी छ, बुझी या बुझ बुझा कि हो, हामी सोझाको फाइदा उठा कि हो, घर बसी जसरी गरेर खान सक्छ। खै के हो यो छोरीको ताल देखेर नि म त छक्क पर्छु, पढे लेखेकी हुँ भन्छे, बुद्धि भन्ने एउटा छैन, दिमाग छैन, स्कुल दिनकै जान्छे, के पढेर आउँछे, स्कुल जान्छे कि कहाँ जान्छे, के गर्छे, खालि झगडा मात्रै गर्छे, दिमाग छैन, बुद्धि छैन, वाक्क लागिसक्यो मलाई त, त्यो बुहारी पनि बिरामी छु भनेकी छ, अब कस्तो हुने हो, जुठा भाडा बाहिर डङ्गै छन्, अब तपाईँ बस्दै गर्नु, म माझेर आउँछु है, चलो मान्छे बुहारी त साँच्चै बिरामी छ कि जस्तै छ। कहाँ जालास फेरि त, जा गयो नि तपाईँलाई के मतलब, आफूभन्दा ठुलो दाइसँग बोल्ने तरिका यही हो तेरो, आफ्नो ठुलो मान्छेलाई त भन्छेस, तपाईँले मलाई बिना कारण किन हात उठाउनु भयो, तपाईँले चाहिँ मलाई हात उठाउनु हुने, मैले तपाईँलाई त भन्नु नहुने, तपाईँ कुन ठाउँको राजा हो र मलाई हात उठाउने, हो हो म राजै हो, जस्तो भए पनि जेठफार दाइ हो म तेरो, बाबु पछिको दाइ हो म, तैँले आज दाइसँग बोल्ने संस्कार यही हो तेरो, तैँले आजसम्म पढेको यही सिकेको छिस् होइन, फेरि तँलाई कुन मास्टरले पढाएको छ यस्तो संस्कार, हा भन् त, घरमै हुनुहुन्छ त मलाई पढाउने मास्टर मास्टर नि, बाहिर गएर मैले के त सिक्नु पर्यो, तपाईँहरूले सिकाइरहनु भयो त, तपाईँले यो चेलीलाई हात उठाएको एक दिन पाप लाग्नेछ, बुझ्नु भयो तपाईँले, लाग्छ मलाई पाप, तँलाई त अझ दुई चार थाप्र अरू थाप्नु पर्ने होइन, तैँले त्यो भाउजूलाई किन देखि खान सक्दिनेछ, कहाँ जानलाइस् भनेर सोद्धा मैसँग मुखमुख लाग्ने, तँलाई कहाँ जालिस् भनेर सोध्न नपाउने, म घरबाट एकछिन बाहिर निस्किन पनि नपाउने, कहाँ जानलाइस् भनेर सोधिहाल्नु पर्छ, तपाईँ र तपाईँको बुढी कुरा गरेर भइहाल्यो नि, मलाई किन सोध्नु पर्यो र मेरो किन चिन्ता मान्नु पर्यो तपाईँहरूले, भयो भयो धेरै मुख नलाग, आजदेखि उपरान्त भाउजूमाथि ठाडो नजरले हेर्छ भने तेरो आँखा सका निकालेर फालिदिन्छु, बुझिस, बहिनी होस् बहिनी ठाउँमा बस, तपाईँ दाई भाउजू पनि दाई भाउजूको ठाउँमा बस्नुहोस् न, तपाईँहरूले जस्तो संस्कार सिकायो म त्यस्तै संस्कार त सिक्ने हो नि, त नि एक नम्बरको घर बनाउने बासिस, भाउजूसँग मिलेर घर गरे पो घर बलियो हुन्छ त, होइन के भयो छोरी, आई फेरि यहाँ किन दाइसँग झगडा गरेर बसिछस्, के हुनु नि आमा कहाँ जानलाइस् भनेर सोधेको मुख मुख लागेर हैरान, मलाई हेर्नु न त्यत्तिकै हात उठाउनु भयो दाइले, तँ कुलाङ्गार्नीलाई त हात मात्रै उठाउने होइन एक थप्पड घुम्ने गरिदिएको भए हुँदैन थियो, जति बेला पनि घरमा झगडा लगाएको छ घर भान्न मात्रै खोजेको छ,
तीन फन्का घुम्ने गरिदिन सकिनस् अनि आउँथ्यो यो ठिक ठाउँमा। हान त हानेकै आमा, एक थपर हानेकै हो। त्यही भएर त ऊ गएका जस्तो आँसु झरिरहेको छ। जहिले सुर्दिला भन्यो, जहिले सुर्दिला भन्यो, अह कहिले हिँड्न सुर्दिने। तेरो यस्तै बेहोराले त कहिल्यै दाई भाउजूसँग राम्री हुन सक्दिनस्, गतिली हुन सक्दिनस्। कहिले त सुध्रेर दाई भाउजूको नजरमा राम्री बन्छेस। मलाई कसैको राम्री हुनु छैन, म जे छु आफ्नो ठाउँमा ठिक छु। न कसैको फोडेर हिँडेकी छु, न कसैको चोरेर हिँडेकी छु। म कोसँग डराउनु छ र? हेर न हेर, थुतु न चलाकी, तेरो यही बेहोराले चाहिँ हो कि अघि दाईले झापड हानेको। हान्नु न हान्नु, सबै मिलेर मलाई मात्र हान्नु। हान्ने मात्र किन, आँसी ल्याएर काटिदिनु न। ओए त कहाँ जान लाग्यो कि? कुरुक यहाँ भित्र गएर बस, जा भित्र। छोरो अहिले ठिक गरिछस्, त्यसलाई एक झापु हानेर। यसको बानी कहिले नसुध्रिने। त्यही त के आमा, आज नबोल्यो भोलि नबोल्यो, जति सम्झा नहुने। गर्दा गर्दै बहिनी त टोकामा टेक्न लगाइसक्यो। अब नसम्झाएर के गर्ने त आमा? फेरि बढेको बहिनी चित्त दुखाउली भनेर आजसम्म मैले केही नभनेको। केही नभन्ने होइन छोरा, यसलाई त माइतामा हुँदै तल आउनुपर्छ। अर्काका घरमा गइसकेपछि त टोकसो गाली त हामीलाई नै आउने हो नि। त्यही भएर बेलैमा तल आउनुपर्छ यसलाई। खोइ आमा, जस्तो भए पनि बहिनी हो, नबिग्रिस् भनेर तल आउनु खोजेको। यो तमाउले जस्तो मलाई लाग्दैन। कहाँ जान लगाएको थिए? औ भित्र पठाउनु भयो हजुरले, भित्र गएर रोको अलि। रोए रोस्, रोएरै मर्छ भने मरोस्। अनि छोरा, बुहारी बिरामी थिए, कता गई त? ओछ्यानमा सुतिराखिछ कि दबाई गर्न लगिनस्? अहिलेको भाइरल ज्वरो हो, आउने छोड्ने त गइरहेको छ। यदि भोलिसम्म बाटो हेर्नु पऱ्यो क्यारे, निको भन्छ भने जानु पर्ला अस्पताल। ए ठिक छ ठिक छ छोरो, बुहारी सुतिराखेकी होला, जाउँ आइज बुहारीलाई भेटौँ, यसो हेरौँ कस्तो भएछ। बाबा आमा हजुर जाँदै गर्नु, म एकछिन यतै बस्छु। बुहारी होइन तर अझै सन्च भएको छैन, कहिलेसम्म यो नाटक गरेर सुतिरहन्छेस? जहिल्यै सन्च भएन, जहिल्यै सन्च भएन भन्या छ, सुत्या छ। तेरो कारणले गर मेरो छोरीले कति झापड खाइसके, उसको दाजुको कति मैले गाली गरिसकेँ। के हो के तेरो पारा? सधैँभरि यसरी टाउको बाँधेर मात्रै यहाँ ओछ्याना बसेर पुग्छ? यो कसले गरिदिन्छ यो घरको काम? कसले हेर्छ गाई बाख्रा? घाँस पानी कसले गर्छ? यो त अति भोबुहारी। अब त आमा हजुरले पनि किन मलाई यसरी भन्नुहुन्छ? हजुरले त बुझ्नुहुन्थ्यो कि भनेको, हजुरले पनि बुझ्नु भएन है? हिजोदेखि म बिरामी भएर बेडमै बसिरहेको छु, तल जान पनि सकेकी छैन। बिरामी भएको बेलामा त बुहारी कस्तो छ, तिमीलाई के छ, के भएको हो भनेर पो सोध्नुपर्ने हो त आमा। मैले जन्म दिने बा आमा छोडेर हजुरहरूको साथमा आएको छु। जस्तो मलाई माइतेमा बा आमाले गर्नुहुन्थ्यो त्यस्तै गर्नुहुन्छ होला सासु ससुराले भनेर सोचेर आएकी थिएँ। तँलाई कहिले पो सन्च भएको छ र? भित्राको भोलिपल्टदेखि त यत्तिकै बिरामीको बिरामी छस्। मेरी छोरीले सबै गाई बस्तु भित्र भान्सा खाना पकाउन यताउता सबै मेरी छोरीले गरेको छ। तँलाई सन्च कहिल्यै हुने होइन, तैँले खोइ केही गरेको देखाएको छैन। सबै हामी आमा छोरीले त गरेका छौँ अहिलेसम्म। यो घरमा बुहारी भित्राको र नभित्राको बराबरी भएको छ, अझ बढी तनाव भएको छ मलाई। म यो घरमा भित्रेर हजुरलाई त्यति नै तनाव बढेको छ भने बरु म यो घरबाट निस्केर गइदिन्छु, अनि तपाईँहरूलाई शान्त होला नि। म अर्काकै छोरी भए पनि यो घरको बुहारी बन्न आँकी हुँ। कमसे कम बिरामी हुँदा त एक गिलास पानी तताएर दिनुभएको भए पनि हजुरलाई त धर्मै लाग्थ्यो होला नि आमा। कहिले नानी आएर के भन्नुहुन्छ सुन्नै सक्दिनँ, मन दुखिरहेको छ। त्यही माथि मेरो सासु त यस्तो हुनुहुन्न भनेर सोचेको, हजुरले पनि आएर उति नै वचन लगाउनुहुन्छ, अनि मेरो मन कसरी मान्छ आमा? जसरी मनाउनु छ तेरो मन मना। तेरो कारणले मेरी छोरीले कति पिटाइ खाइसकी दाईको हातबाट। यस्तै हो भने त यो घरबाट निस्केर गएकै राम्रो मलाई छ। आमा भयो, म धेरै केही सुन्न सक्दिनँ, मलाई आज धेरै गाह्रो भएको छ,
हजुर जानुस्। ल ल तैँले जा भन्नु पर्दैन, त यहीँ सुत, यहीँ बस, यहीँ तेरो पहिले खाना ल्याइदिन्छ, खा यहीँ बस। तर मेरो छोरीलाई र मलाई चाहिँ खाना ल्याइदे नभन्नु, म गएँ। बुहारी। हजुर बुवा। तिमीलाई त सन्चो थिएन त, भाँडा मान्न पो लागेछौ। अब के गर्ने त, बिहान देखेको जुठो भाँडा यत्तिकै छन् बुवा, मान्न परिहाल्यो नि। अहिले आमा र नानी आएर कराउन थाल्नुहुन्छ, जिउ सन्चो भए पनि नभए पनि घरको काम त गर्नु परिहाल्यो नि बुवा। भाँडा त सन्चो जान्छन् जेल आएसन माझेकै थियो नि, यस्तो बिरामी हुँदा त आमा र छोरी भएर माझिएका नि हुन्थ्यो नि। नन्द त त्यस्तै भई भई, आमा बिले पनि त्यस्तै गर्छे। जाऊ है भित्र जाऊ, अहिले आएर माझ्छन्। भयो बुवा, यति भाँडा माझेर सक्छु, अनि गएर आराम गर्छु नि म। यसको कारणले आज दाइले म माथि हात उठाउन पुग्यो, बा आमाको नराम्रो मात्र हुन पुगे। यसलाई त म आज छोड्दै छोड्दिनँ, आफ्नो बदला लिएरै छोड्छु। आज यसलाई चक्कु हानेर मारिदिन्छु, कसैले पनि थाहा पाउँदैन। न बच्छ बाँसुरी, न रन्छ बाँस। आज आएर तैले आफूलाई जन्म दिने आमा श्री भाउजूलाई मार्न खोज्छ होइन? आजदेखि तेरो लागि भाउजू मरिसके। र अर्को कुरा सुन, त यो घरमा बस्नु पर्दैन, तेरो लागि घरको ढोका खुल्ला छ, जाँदा हुन्छ। निकाल्नु नि त निकाल्नु, मलाई अहिले नै निकाले भइहाल्यो त, मलाई यो घरमा बस्नु पनि छैन। जहिले नि घरको कच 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 कच, न हजुरले माया गर्नुहुन्छ न आमा बाले, अझ त्यो भाउजूले त के नै माया गर्थिन। कसले हेरेको छैन, तिमीहरूलाई हेर्न त मै त हो नि। फेरि बिरामी भएर सुतेको भाउजूलाई आज आर्दैन मार्न पुगेको छैन। कसले मार्न खोज्यो र भाउजूलाई? बिरामी भएर सुतिरहनु भएको थियो, नाटक पार्नु भएको हो कि साँच्ची के हो भनेर डराउन मात्रै दिएको हो मैले। कसैले बार्न खोजेको छैन कसैको बुढीलाई। ए भनेपछि डराउन दिन आउने मान्छेले हातमा रड बोकेर आउँछ कि ढोका ढाउ ढकाउँछ? हेरे बहिनी, यति धेरै तैँले मलाई बेकुफ बनाउन नखोज। को सही को गलत भन्ने कुरा त मैले बिस्तारै बुझ्दै गइरहेको छु। भयो भयो दाई, तपाईँले मलाई यति धेरै वचन पनि नलाउनुहोस्। तपाईँले मेरो मुख हेर्ने आज मात्र हो, म यो घरबाट निस्केर गइहाल्छु, अनि तपाईँ र आमा बुवा भाउजू सबैजना खुसी भएर बस्नुहोला। हो, त जस्तो घर बिगारे पनि यो घर बस्नु पर्दैन, जाँदा हुन्छ। बुढा हजुर, नानीलाई किन यसरी कराउनुहुन्छ? नानीको केही गल्ती छैन, बिना गल्ती किन घरबाट निस्केर जा भन्नुहुन्छ हजुरले? नानीको घरबाट निस्केर गएपछि को नै छ र? त चुप लाग बुढी, तँलाई थाहा छ त सुतेको बेला उसले कति ठुलो गल्ती गर्न लागेको थियो भनेर? आज त मैले देखेँ, यदि मैले नदेखेको भए त्यो हालत के हुन्थ्यो होला? अझै पनि तैँले यो बहिनीलाई माया गरेर ढाक्न नछेक। यस्ता बहिनी यो घरबाट आज निस्केर गए हुन्छ। बुढा हजुर, सबै कुराहरू मलाई राम्रोसँग थाहा छ, हाम्रै घरको नन्न हो, पराई घरबाट आएको होइन। फेरि गल्ती नगर्ने मान्छेले सही पनि त गर्दैन, एकचोटिको गल्तीलाई हामीले माफ दिनुपर्छ। आज आफ्नो एउटी बहिनीलाई घरबाट निकाल्ने कुरा नगर्नुहोस् बुढो। ठिक छ, बहिनीले गरे गल्तीमा तैँले माफी दिँदै जा, भोलि आएर यही बहिनीले ठुलो घटना गर्यो भने त्यति बेला थाहा पाउँछिस् माफी दिनु लायकको छ कि छैन भनेर।
अहिले म गए, जे जे सम्झनु छ सम्झा। नानी तपाईँ त मैले माया गरेको प्यारी नन्द हुनुहुन्छ, नगर्नु गल्ती त गरिहाल्नु भयो, नबुझेर नै यस्तो गल्ती गर्नुभएको होला। मान्छेबाट गल्ती जसको पनि हुन्छ, दाइले जे जस्तो भने पनि मन नदुखाउनुहोस्, अनि तपाईँले घर छोडेर जाने कुरा पनि नगर्नुहोस्। आज मलाई मेरो दाइले यति नराम्रो वचन लगाएको छ त्यो मलाई मात्र थाहा छ। तपाईँ त त्यही दाइकी श्रीमती पर्नुभयो, कसरी बुझ्न सक्नु होला र? मलाई त मेरो दाई भन्न पनि घिन्लाएर आउँछ। मैले तपाईँलाई केही नगर्दा पनि दाइले मलाई भाउजूलाई हेला गरिस् भनेर नाना थरी वचन लगायो। नानी दाइले तपाईँलाई जे जस्तो भने पनि मैले त अहिलेसम्म तपाईँलाई त्यस्तो मन दुख्ने कुराहरू केही पनि गरेकी छैन त। हस् हुन्छ भाउजू, मन दुखाउँदिन। मलाई दाइले भाउजूलाई हेला गरिस् भनेर नराम्रोसँग हान्यो। मैले भाउजूलाई केही पनि नराम्रो भनेकी थिइनँ आमा, दाइले त्यसै हान्यो मलाई आज। तैँले केही नगरिकन त्यो दाइले हात नलाउनु पर्ने, त्यत्तिकै त तँलाई धेरै माया गर्ने दाई हो त्यो। कुन्नी त दाइले मलाई किन हान्नु भयो? त्यही नकचारी भाउजू छ नि, दाइलाई नहुने नहुने कुरा लाग्यो नि, अनि दाइले मलाई हात उठाउनु भयो। अब हुँदा हुँदा छोरालाई कुरा लगाएर बहिनी कुटाउनेसम्म भ्यायो है त्यसले, कतिसम्मको नखरमाउली रहेछ। हिजो अस्तिसम्म त मलाई सोझी बुहारी जस्तो लाग्थ्यो, अहिले चाहिँ मलाई ठिक लाग्न छोड्दैछ है। अस्तिसम्म त त्यही भाउजू सोझी छ भनेर मलाई हेला गर्नुहुन्थ्यो तपाईँहरू, आज त्यही भाउजूले गर्दा मैले यति धेरै पिटे खाएँ। कुन दिन त्यही भाउजूको कारणले म यो घर छोडेर जान्छु अनि ठिक्क पर्छ तपाईँहरूलाई, छोरी कहाँ गई के खायो होली भनेर खोजी नीति पनि गर्नु पर्दैन तपाईँहरूले। देख्नु कस्तो रहेछ त्यो भाउजू, आज थाहा पाउनु भयो नि, अझै हेला गर्नु न मलाई, अझै गर्नु हेला। भइगयो भइगयो छोरी नरो, तेरो कुरा नबुझेर नि तँलाई हामीले गाली गऱ्यौँ होला, घर छोडेर जाने कुरा चाहिँ नगर छोरी। घर छोडेर नगयो भने त तपाईँले दाइ र भाउजूको कुरा सुनेर मलाई हेला गर्नुहुन्छ, बाले पनि मलाई नै हेला गर्नुहुन्छ, अनि म यस्तो टर्चर कति दिन सहेर बस्ने भन्नु त तपाईँ नै। अनि तँ चाहिँ सानातिना कुराले दाइले भाउजूले आमा बुवाले गाली गरे भनेर घरै छोडेर जान्छु भन्नुपर्छ। केही सानातिना कुरा त घरका सुहाएर बस्न पर्छ नि, घरमा झगडा त अलिअलि भइहाल्छ नि। भयो भयो, धेरै फकाउनु पर्दैन तपाईँले, आफ्नो छोरा बुहारीलाई प्यारो मान्नु भएको छ, अर्काकी छोरीलाई काका, आफ्नै छोरीलाई पाखा गर्नुभएको छ, थाहा छैन र मलाई। बिचरा मेरो छोरीलाई तँ बुहारीले धरधरी रुवाउने बनाइछ, एकछिन तँ यहाँ बस्दै गर, त्यसलाई म ठिक पारेर आउँछु। यति गरेपछि त आमाले यसलाई ठिक पारिहाल्नुहुन्छ नि। तैँले चाहिने नचाहिने कुरा छोरालाई लगाएर दाजु बहिनीको झगडा बनाइ छैन होइन, तैँले के चाहिँ गर्न खोजेकी छस् यो घरमा? आमा मैले त्यस्तो गर्नै नहुने,
नराम्रो कुरा के लगाएको थिएँ र छोरालाई? आज त मैले हजुरको छोरासँग केही कुरै गरेकी छैन, के भन्नुहुन्थ्यो र नानीले हजुरलाई? अझ केही कुरा लागि छैन भन्छस्? छोरी उहाँ बाहिर गएर रुँदै रुँदै गएर सबै कुरा मलाई भनिसकेको छ, चोथालेले ढाँट्न पाउँछस्? अँ धेरै पानीमाथिको ओभानो बन्न नखोज। आमा, नानीले तपाईँलाई नभएको नभएको कुरा लागेको हुनुपर्छ, नभए त मैले नानीलाई आफ्नो बहिनी भन्दा बढी माया गरेको छु। तैले माया गरेको भए मेरो छोरीलाई बाहिर गएर रुँदै रुँदै नाना थरीका कुरा लाउँथ्यो मलाई? होइन, तैले गर्न खोजेको चाहिँ के हो? मैले केही पनि गर्न खोजेको छैन आमा। मैले यति राम्रो व्यवहार गर्दा गर्दै त तपाईँहरूले मलाई नराम्रो बनाउनु भएको छ भने मेरो भन्नु केही छैन। हो त, नबोलेकै राम्रो। बुहारी भएर बुहारीको थान्कामा बस, बुहारी मान्छे धेरै बोलेको नि राम्रो होइन। हस् हुन्छ आमा, मैले नानीलाई राम्रो व्यवहार गर्दा गर्दै पनि मलाई नै बाहिर सोच्नुहुन्छ भने सोचिराख्नुहोस्। कुनै दिन मैले गाली गरेको रहेछु भने त्यसको सजाय मलाई दिन चाहनुहुन्छ भने त्यसको सजाय भोग्न म तयार छु। तँलाई सजाय के पनि दिनु छैन, त्यो सजाय आफै तैले भोग्छेस। अर्काकी छोरी भएर अर्का घरमा आएपछि त्यो नन्दालाई पनि आफ्नो सोच्ने गर। मेरी छोरीलाई हेला गरेको म पटक्कै सहन सक्दिन, आजदेखि नन्दलाई हेला गर्न छोड्दे। भयो भयो आमा, त्यसो भए मैले हेला नै गरेको रहेछु, मलाई माफ गरिदिनुहोस्। खुब आफू सोझी बनेर तँ नन्दलाई कजाउन खोजेकी होइनस्? यो घरबाट बुहारी निकाल्नु भनेको बनिरहेको घर भत्काउनु जस्तै हो नि बुवा। आफ्नो छोरी र बुहारीलाई एउटै नजरले हेर्नुपर्छ, होइन र? हुन त हो के रे बुहारी, आफ्नो छोरी र अर्का छोरी बराबर देख्दा देख्दै पनि घर एउटा मान्छे अतिलो पर्यो भने घर बिहिन बेरै लाउँदो रहन्छ। हो नि बुवा, आफ्नो सम्झे आफ्नै हुन्छ, बुहारीले पनि आफ्नै सम्झिनु पर्यो, यो घर मेरै हो भन्नु पर्यो, अनि घरकाले पनि बुहारी मेरै हो भन्नु पर्यो, जताबाट पनि आफ्नो सम्झे आफ्नै हुन्छ नि बुवा। हुन त हो नि बुहारी, मैले त बुझेको छु नि, सबैलाई बराबर गरेको छु, तर मैले मात्रै गरेर हुँदो रहन्छ? घरको एउटा मान्छे अतिलो गर्यो भने घर भताभुङ्ग हुँदो रहेछ। बुहारी त मलाई ठिकै लाग्छ, भनौँ भन के भनौँ बुहारी, आफ्नै छोरी अतिथि छ अनि अर्का छोरीलाई के भनौँ? त्यस्तो होइन नि बुवा, यो घरको गार्जेन भने हजुर हुनुहुन्छ, हजुरले चाहिँ छोरा छोरी अनि बुहारी अनि आफ्नो श्रीमतीलाई कुन ठाउँमा राख्दाखेरि के हुन्छ भनेर हजुरले बुझ्नु पर्यो नि। हजुरले नै बुझ्नु भएन भने यो घर त लाथलिङ्ग भएर जान्छ नि बुवा। जिम्मेवार त अहिलेसम्म सम्हालेकै हो नि बुहारी, अहिलेसम्म मैले जिम्मेवार नसम्हालेको भए यो घर के हुन्छ होला? घरमा नबुझ्ने नन्द भएपछि बुहारीलाई धेरै गाह्रो हुँदो रहेछ। त्यही त बुवा, ती नन्द पनि कस्ती त, आफ्नो भाउजूलाई आफ्नो दिदी सर मानेपछि घर राम्रो हुन्थ्यो नि, भोलि आफू पनि त अर्का घर जानुपर्छ अनि ऊ पनि अर्का घर गएपछि उसकी नन्दले त्यस्तै गरिन् भने उसको मन के हुन्छ? आफ्नो भाउजूलाई काम सघाउने, नन्द भाउजू मिल्ने, अनि जहाँ गए पनि नन्द भाउजूको तारिफ आउँछ, नन्द भाउजू मिलेर बस्यो भने त्यत्तिकै राम्रो हुन्छ, समाजले पनि वा वा भन्ने हुन्छ। त्यो हो नि बुवा, तपाईँले राम्रोसँगले त्यो छोरीलाई चाहिँ सम्झाउनुहोस् है। निर्मल नानी, तपाईँ एकैछिन आउनुहोस् त। हजुर भाउजू, किन बोलाउनु भएको भन्नुहोस् न। नानी, अनि बोल्दै नबोली कहाँ जानु लाग्नु भएको थियो तपाईँ? के भएको छ नानी आजभोलि तपाईँलाई? बोल्न नि खोज्नुहुन्न त। कोसँग बोल्नु छ र? म घर परिवार सबैको अगाडि हेला भएकी मान्छे, म घर परिवारले त वास्ता समेत गर्दैनन्, तपाईँ त छिमेकी भाउजू पर्नुभयो। किन त्यस्तो भन्नुभएको नानी? के भयो र? घर परिवारले कसले के भनेको छ र? के आशाले केही भनिन् र तपाईँलाई? के नै भन्न बाँकी रह्यो र भाउजू? सुतिरहेकी भाउजूलाई के भएको छ भनेर ओछ्यानमा हेर्न जाँदा पनि दाईलाई नाना थरी कुरा लगाएर दाईको अगाडि नराम्रो मात्रै हुन पुगे। राम्रो गर्दा गर्दा पनि आज दाईले मलाई यो घर छोडेर जा भन्छ। अब म यो घर छोडेर कहाँ जान सक्छु र? भन्नुहोस् त भाउजू। नानी, आफ्नो दाईले आफ्नो बहिनीलाई कहिले पनि नराम्रो होस् भन्ने चाहँदैनन्। तपाईँले पनि त सानो केही गल्ती गर्नुभयो होला अनि दाईले गाली गर्नुभयो। टेन्सन नगर्नुहोस् नानी, यो घर छोडेर जाने कुरा केही पनि नगर्नुहोस्। बाबुलाई म सम्झाउँला बरु। मेरो छोरालाई तिमीले सम्झाउनु पर्ने केही छैन बुहारी,
छोरो चाहिँ आफै जान्दी बुझ्ने छ, यही छ नि यही बहिले मात्तिए कि यसैलाई सम्झाऊ अरू। भयो भयो, मलाई कसैले केही सम्झाउनु पर्दैन। अनि बुवा, म के मात्तेर हिँडेकी छु र? उमेर पुगे भनेर आफ्नो इज्जत फालेर त हिँडेकी छैन नि। चुप लाग त, चुप लाग, धेरै सच्याएको कुरा नर। यस्तै पारा हो भने एक मात्रै होइन मा एक फाल्छ तैँले। नानी, बुवा यसरी कुरा गरिरहेको ठाउँमा तपाईँ बिचमा बोल्नु राम्रो होइन नि। म चुप्प लाएर बसेँ भने त मलाई यो घरकाले हेप्नुसम्म हेप्छन्। त्यसै त म सोझी इमान्दारी छु, त्यही माथि यो घरकाले मलाई कति हेलासम्म गरे हन् त्यो त मलाई मात्र थाहा छ भाउजू, तपाईँलाई त केही थाहा छैन। साह्रै सोझी छस् होइन, त हँसिया भन्दा नि सोझी, साह्रै इमान्दार, यहाँ भन्दा कति सोझी हुनु पर्यो र? छोरी, त कहाँ जान लागेकी? एकछिन यहाँ बस, तँसँग काम छ। तँलाई त भाउजूले केही भनेको रहेनछ नि, त फेरि किन रुँदै यहाँ बाहिर आएर बसेर नाटक गरे कि? पहिले तँ भाउजूलाई कति नराम्रो बनाउन खोज्छिस्? गर्नु नगर्नु त तँ भाउजूले तँलाई केही गरेको रहेनछ। मैले यस्तै गर्दै गइस् भने भोलिबाट तँ दाजुले पनि तँलाई हेला गर्छ। यो कुरा चाहिँ तैँले बुझिराख, तेरो यो दिमागमा लिइराख। जे भए पनि तेरो आमा हो म। त्यो भाउजूले दाइलाई नाना थरी कुरा लगाएर त दाइले मलाई बिहान बिहानै नराम्रो गाली गर्नुभयो त। त्यत्तिकै रुन्छु त म? मेरो मन नदुख्दै यी आँखाबाट आँसु आयो होला त आमा? तपाईँ त मेरो आमा हो नि, तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ भनेर पो भनेको मैले तपाईँलाई। हो, त छोरी होस्, छोरी भएर छोरीको ठाउँमा बस। तँलाई त्यसै त यो घरको कसैले देख्न सक्दैनन्। म त आमा भएर तँलाई सम्झाउँदैछु। म त डाँडामाथिको घाम भइसकेँ, भोलि केही कथम म पुग्लुका भएँ भने तँ के गर्छेस् भन् त? दाजुलाई पनि देख्न सकेका छैन, भाउजूलाई पनि देख्न सकेका छैन, के गरौँला भन्ने विचार छ तेरो? हँ, भयो भयो, त्यो बुहारी तपाईँलाई प्यारी लाग्छ, खुब थर्काउँछु भनेर भित्र जानुभएको थियो त, के कुरा लगाइन् र साक्कै बनेर बाहिर आएर मलाई थर्काउँदै हुनुहुन्छ? तँ त गुण गर्ने खालकी त कहाँ छस् र तँ नखर्माउने त? त्यत्रो भित्र भाउजूसँग झगडा गरेर आएर म भाउजू रुँदै बसिरहेछ? ओ, रोएको भए ठिक्कै पर्यो, त्यो रोए कि होइन त्यसलाई मेरो पाप लागेको, आज मात्र होइन सधैँभरि रुन परोस् त्यसलाई। भयो भयो, अरूलाई सराप नदे, तँ सराप तँ माथि खनिएला। हेर हेर, यिनी आमा छोरीको कुरा छाडेर बसेको। आमा, म बाहिर जानुछ, खाना हाल्दैन भित्र गएर, कस्तो भोक लागिरहेछ। छोरा, त्यति खान पसिन त तेरो स्वास्नीलाई भने भए पनि त हुन्थ्यो नि, के त्यसले दिन सक्दिनँ? अरे, उसलाई नदेखेर त मैले हजुरलाई भनेको नि, फेरि ऊ भएको भए त म हजुरलाई किन भन्थेँ र? कि बहिनी, तैँ खाना पस्किन, फेरि मलाई बाहिर जानु छ। सक्दिनँ म कसैको लागि खाना पस्किनलाई, बिहान त खुब कराउँदै हुनुहुन्थ्यो त, अहिले यही बहिनी चाहियो? आमा, जान दाईको लागि खाना पस्किदिनु, म सक्दिनँ। यति ठुली भएर त्यति दाईलाई खाना पस्किन दिन सक्दिनस्? के साह्रो मात्यो कि यो? हेर्छु नि, खुरुक्क भात पस्कि उहाँ भित्र गर, अहिले छोरा खाना। तिमीलाई अनि फेरि तिमी त जुठो भाँडा लिएर भाँडा मात्न निस्केकी थियौ, किन रोइरह्यो कि आशा बहिनी, भन न। खै दिदी, के भनौँ, बुहारी मान्छे भएर रुनै पर्ने रहेछ, म मात्र यसरी रुन परेको हो कि अरू अरू बुहारी पनि यसरी रुन्छन् थाहा छैन। होइन बहिनी, आफूलाई दुःख पर्दा मलाई जस्तो दुःख कसैलाई परे होइन जस्तो हुन्छ, तर धेरैको यस्तो दुःख सुख भन्ने कहानी धेरैको हुन्छ बहिनी, चिन्ता नगर्नुहोस्। अँ साँच्ची, तिम्री नन्दा त राम्रो जस्तो लाग्थ्यो, तर ती त साह्रै नै चोथाले रहेछन्। त्यस्तै हो बहिनी, छोडिदेऊ, केही फरक पर्दैन। अनि बाबुले कस्तो गर्नुहुन्छ? बाबुले पनि त्यही व्यवहार त गर्नुहुन्न नि। दिदी, मेरो श्रीमानको त के कुरा गर्नुहुन्छ र?
श्रीमान त मेरो लागि भगवान हो, सायद मेरो जस्तो श्रीमान कसैले पनि पाएको छैन होला। श्रीमानले मात्रै बुझेर नहुँदो रहेछ, आफूले बहिनी सम्मान गरेर माया गरेको नन्दले पटक पटक वचन लगाउँदाखेरि यो मन साह्रै बिग्रिँदो रहेछ दिदी। यति साह्रो त कसैको नन्दले पनि नगरोस्, सौताको जस्तो व्यवहार गर्छिन्, कसरी मन बुझ्छ त कि आफूले नराम्रो व्यवहार गरेको भए पनि मैले नै यस्तो गरेकी हुँ, मेरै कारणले नन्दले यस्तो गरिन् भन्नुहुन्थ्यो। मैले त कति धेरै माया गर्छु बहिनी। हामी छोरी मान्छे पराई घर गएर बुहारी बन्नु भनेको कुवाको भ्यागुता दलदल हिलोमा फँसे जस्तै हो। त्यो दलदल हिलोमा फँसेको भ्यागुता न माथि नै निक्लिन सक्छ, न त हामीलाई दुःख भयो भनेर पराई घर छोडेर अन्त जान सकिन्छ। जस्तो दुःख भए पनि घर गरेर खानुपर्छ बहिनी, मन बुझाएर बस्नुहोस्। त्यो त हो रहेछ दिदी, त्यो भ्यागुताको कथाले भन्दा पनि आफ्नै जिन्दगीको कथाले मलाई दिनरात पिरोलिरहेको छ। आफ्नो माइती नजिक हुन्थ्यो भने पनि आमासँग गएर मनको व्यथा सुनाएर अलिकति केही हल्का हुन्थ्यो होला। माइती पनि टाढा छ, जाउँ भने पनि आफूले भने जस्तो हुँदैन। कहिलेकाहीँ त बाटोमा हिँड्दा पनि कुकुरहरू देख्छु, त्यो कुकुरलाई देख्दा पनि आफ्नै माइती गाउँको कुकुर देखे जस्तो लाग्छ। त्यही कुकुरलाई देखेर भए पनि आफ्नो माइती गाउँको झल्को मेटेकी छु। भयो बहिनी, आफ्नो माइती गाउँको धेरै याद गरेर आफूलाई कमजोर नबनाऊ, किनभने आफूलाई बुझ्ने आफूलाई माया गर्ने त श्रीमान छँदै छन्। नन्द भने त त्यस्तै हो। होइन, हामीले त सबैजनाले खाना खाइसक्यौँ, त्यो बुहारी कता गइछे? बाहिर गएर बसेकी छ कि? जा छोरा, बोलाएर लिएर आइज, खाना खाएपछि धन्दा सिद्धिन्छ। आमा, अझै उसले खाना खाएको छैन। छैन नि, किन बोलाउनु जानु परेर? बाहिरै होली त बाहिरै लगेर टकार्दै भए हुन्छ, नत्र बिस्तारमा लगेर पुर्याइदिए भए हुन्छ। खुब पुऱ्याउनु जानु परेको। अब पहिना आउँदा बुढीले बोलाउनु गएको त थाहा थियो, अब बुढी नआउँदा बुढाले पहिलोचोटि बोलाएको आज थाहा भयो। चुप ला छोरी, पाका मान्छे बोलेर व्रत हुन्छ। बा बहिनी, राम्रोसँग सम्झाउनुहोस् है, यो लास्ट चोटि हो। यदि यस्तै बोल्दै गयो भने चाहिँ कुन दिन मुखसुख फोर्दिन्छ नि थाहा हुन्छ। मलाई जा बोला, सम्झाउनु त सम्झाउनु लाग्यो, कहिले लाउन भनेर। जा जा छोरा, छिटो खाना खान बोलाएर ले बुहारीलाई, अनि एकैचोटि धन्दा पनि सिद्धिन्छ। ल ल आमा, उता गाई बस्तु पनि भोकै छन्, बाख्रा पाटा। कसैका नन्द पनि भाउजूसँग मिलेर बसेका हुँदैनन्। भयो दिदी, जे छ मेरै मनभित्र छ, सबै मेरो मनका दुःख पीडाहरू हजुरलाई सुनाएर। बुढी, के भयो, किन यसरी निराश भएर बसेको? हिँड भित्र, आमाले खाना पस्किनु भएको छ, हिँड खाना खान। भाउजू, हजुर चाहिँ कति बेला आउनु भएको? खाना खाने समय पनि भयो, हिँड्नुहोस् खाना खाना, बरु खाना खाएर जानुहोला। होइन बाबु, मैले त खाना खाएर आएकी हुँ, बरु हजुरहरूले यतिखेरसम्म खाना खानु भएको रहेनछ। होइन, खानुहोस् हजुरहरू, म त एकछिन बहिनीसँग यसो कुरा गरौँ भनेर आएकी हुँ, यतै भुल्ले छु। ल बाबु, खाना खानुहोस्। ल, म गएँ। यतै हिँडेको बहिनी, तिमीले मेरो बुढीलाई बाटोमा कतै देखेको थियौ? छैन दाई, मैले कतै पनि देखिनँ, म त यो बाटै बाटो आएको छु, कहीँ देखिनँ नि। किन, के भाउजू झगडा गरेर हिँड्नु भएको हो र तपाईँसँग? म किन झगडा गर्थेँ र, यति माया गरेर ल्याएको बुढी मैले, मेरो बहिनी भनाउँदैछ नि, उसँग झगडा गरेर हिँडेको रहेछ नि बहिनी। ए, नन्द भाउजूको सम्बन्ध नमिलेर पो भाउजू निक्लेकी हुन्। यत्तेरी जहाँ गए पनि नन्द भाउजूको राम्रो छ भन्ने कुनै घरमा गएर पनि सुन्न पाइएन, के भएको होला नि यस्तो? हो नि बहिनी, पहिला त दुईजना एकदम मिलेर हिँड्थ्यो, जब मैले मेरो बुढी भेटेर म घर जाउँ न, जसको गल्ती छ छानबिन गरेर त्यसको म गाला फुट्ने गरेर हान्छु नि बहिनी। अहिले बिरे बाबुकोमा गएको थिएँ, त्यहाँ पनि त्यस्तै रहेछ, नन्द भाउजूको ट्रमै नमिल्ने। अहिले फेरि बाटोमा हजुरलाई भेट भयो, हजुरको नि त्यस्तै,
खै बाबु के हो के बुझ्नै गाह्रो होइन यो नन्द भाउजू नमिल्नुको कारण चाहिँ के रहेछ दाइ जहाँ गए पनि त्यस्तै बहिनी अरू कुरा मलाई केही पनि थाहा छैन मेरो बुढीलाई भेट्नु मात्र न मैले घर लगेर के गर्छु त्यो मलाई मात्रै थाहा छ ल ल दाइ भाउजू हराएकै हो भने खोज्न गइहाल्नुहोस् यदि मैले पनि त्यता तलतिर भेटेँ भने हजुरलाई खबर गरिहाल्छु ल दाइ गइहाल्नुहोस् हजुर बहिनी त्यो दाई र भाउजूलाई देखि नसक्ने कारण के हो छोरी ल मलाई भन् त अहिले नै मैले दाई भाउजूलाई किन नराम्रो गरेको छु र अब श्रीमान बाहिर जाँदा श्रीमती बोलाउनु गएको त थाहा थियो अब श्रीमती बाहिर जाँदा श्रीमानले खोज्दै गएको त आज आफ्नै घरमा थाहा भयो यही कुरा पनि दाई भाउजूलाई नराम्रो बोलेको हुन्छ र आमा त्यत्तिकै मलाई रिस उठ्यो ल ठिकै छ अहिले भनेको कुरो त तैँले भनेको नि अलिअलि ठिकै हो तर अहिलेपछि तैँले त्यो दाइरा भाउलाई कहिले देख्न सन्नस् तेरो त्यो छुचो थुचुनाले कुन दिन भाउजू निस्किनेको त निस्किन पर्ने थाहा छैन यहाँ घरबाट कोही बाहिर जानु पर्दैन यी बुढाले कहिले कहिलेदेखि बिर्सेका कुराहरू सबै सम्झाएर यहाँ बित्थामा तनाव बनाउँछन् ए छोरी लैजा यी भाँडाकुँडा लगाएर बाहिर भिजा म बुहारी आएपछि बुहारीलाई खाना खान दिन्छु बुहारी पनि आइसके लु खाना खाऊ अब अनि बुहारी खाना खाने बेलामा कहाँ गकी त मान्छेसँग रिस उठ्यो नि खानासँग त रिस गर्नु हुँदैन घरमा सानोतिनो झगडा त भइरहन्छ नि बाहिर बाहिर निस्केर हिँड्न पर्छ उहाँ गाईबस्तु भोकै छन् घाँस पानी के हो कता हो केही मतलब छैन है तिमीहरूलाई बिरे ए बिरे के गर्दैछ भित्र बोल्दैन त बाहिर कसले बोलाउँदैछ छोरा जा जा हेर हेर बुहारी भर्खर खाना खाएर बस्नु भएको छ म बुहारीलाई खाना दिन्छु को आएछ जा जा हेर हेर होइन यो बेला नको बेला बोलाउन आउने को हो अब आइज बुहारी खाना आफै पसेर खा हामीले चाहिँ खाइसक्यौँ मलाई त यहाँ ढाड दुखेर मर्ने बेला भएछ म एकछिन माथि गएर आराम गर्छु लु खाना पस्केर आफै खाऊ है बुहारी के हेरेर बसेछौ भोक लागेको छैन र भात हाल्दा खाऊ न ए छोरी भाउजूले भात हाल्दैछ दाल तताकै न हुन्छ बुवा अब खालिस् तैँले भात दिनभरि भोकै बस्छस् त अब भाउले किसिमले भात खान्छ हँ हुन त जानी जानी भाउजूले भात खान्छ भनेर पोखेको नि ओरी किन त भाउजूको रिस त कहिले नहट्नु भएको यसको त काम त केही नै थियो र बिरे भाइ तिम्रो बुढी आशा र मेरो बुढी एकदम साथी हो यतै कतै आएर कुरा गरिरहेर बसिरहेकै छ भनेर यसो खोज्न आएको नि ओहो दाई यो विषयमा त मलाई केही पनि थाहा भएन फेरि मेरो बुढी आशा त भित्रै छैन बरु हजुरको बुढी यहाँ त आउनु भएको छैन बरु अरू केही काम छैन भन्नुहोस् न आउनुहोस् बसेर कुरा गरौँ नाइ भाइ किन बस्नु र जे कामले आएको त्यही काम नहुने भएपछि म किन बसिराखौँ ठिक छ बहिनीसँग भेटेर म एकछिन कुरा गर्छु नि त कतै बहिनीलाई थाहा छ कि मेरो बुढी कतै छ भनेर ओहो बोलाउनु त हुन्थ्यो दाई त्यही माथि आशा बिरामी भएर बसिरहेको छिन् अब फेरि नन्द भाउ झगडा गरेर हैरानी पारेका छन् अब यस बेला बोलाउँ भने मेरै टोको फेराले भने डर यो समस्या त मेरो मात्रै भनेको त सबैको घरमा रहेछ अहिले मलाई लाग्यो है त हुन्छ दाई अब के गर्नुहुन्छ दुःख सुख भनेको सबै घरमा यस्तै रहेछ के भन्नु ल त भाइ लाग्यो हस् दाई भाउजू मैले तपाईँलाई अन्तिम पटक भन्दैछु तपाईँलाई यो घरमा बस्न मन लाग्छ भने राम्रोसँग बस्नुहोला यो घरबाट निस्केर जानु छ भने अहिले नै निस्केर जानुहोला प्लिज मलाई मेरो बाबा आमाको अगाडि नराम्रो नबनाइदिनुहोस् नानी तपाईँले आएर एक्कासि के कुरा गर्दै हुनुहुन्छ म यो घरमा बसेर तपाईँलाई के असर पर्यो त्यो भन्नुहोस् त असर त के परेको छ के परेको छैन त्यो मलाई राम्रोसँग थाहा छ सानैदेखि मलाई मेरो दाइले कति धेरै माया गर्नुहुन्थ्यो एक थप्पड हान्न त परे जाओस् अपशब्द कहिले पनि बोल्नु भएन तर तपाईँको कारणले मेरो दाइले आज मलाई नाना थरी भन्नुभयो हात पनि उठाउनु भयो मलाई अस्ति तपाईँको कारणले आज मेरो दाइ मबाट टाढा हुँदैछ बिन्ती गर्छु
मलाई मेरो दाइबाट टाढा नगराइदिनुस्। बिन्ती, तपाईले मलाई माग्ने हैन, मैले चाहिँ तपाईलाई माग्नुपर्ने बाध्यता आइसक्यो। मैले तपाईको दाइलाई कसरी टाढा बनाए, मबाट चाहिँ दाइलाई तपाईले टाढा बनाउँदै हुनुहुन्छ। अलि सोच विचार गरेर बोल्नु, नाना थरीको नाटक गर्न म भठामा नआउनु। बस, मैले यहाँ नाटक गर्न आएकी होइन। अनि के रे, दाइलाई मैले तपाईँबाट टाढा गराएँ रे, के बोल्दै हुनुहुन्छ? होसमा त हुनुहुन्छ नि? म त होसमै छु नानी। तपाईँ होसमा हुँदा हुँदै पनि बिहोसी अवस्थामा बोल्दै हुनुहुन्छ। भन्नुहोस्, आखिर मबाट तपाईँले चाहेको के हो? म तपाईँको इच्छा पुरा गरिदिन्छु। मलाई त यो संसारबाट बिदा भएको हेर्न चाहन्छु। यदि त आफै खुसी खुसी यो संसारबाट बिदा हुन्छस् भने हो, नत्र म तँलाई खानामा विष हालेर म आफै तँलाई बिदा गरिदिन्छु, बुझिस्? बस भयो नानी, योभन्दा अर्को शब्द केही नबोल्नुहोस्। म तपाईँको इच्छा आफै पुरा गरिदिनेछु, ढुक्क भएर बस्नुहोस्। आज म मेरो आफ्नै खुसीले मर लागेको छु। भन्नलाई त गाउँघरको मान्छेले नन्दलाई दोषी देखाउलान्, तर मैले यति धेरै माया गरेको मेरो प्यारी नन्दलाई कसैले पनि दोष नदेखाइदियोस्। मलाई माफ गर्नुहोला मेरो बुवा आमा अनि मेरो बुढा, म आफ्नै कारणले मर्दैछु। त आफै खुसी खुसी यो संसारबाट बिदा हुन्छस् भने हो, नत्र म तँलाई खानामा विष हालेर म आफै तँलाई बिदा गरिदिन्छु, बुझिस्? बस भयो नानी, योभन्दा अर्को शब्द केही नबोल्नुहोस्। म तपाईँको इच्छा आफै पुरा गरिदिनेछु, ढुक्क भएर बस्नुहोस्। आज म मेरो आफ्नै खुसीले मर लागेको छु। भन्नलाई त गाउँघरको मान्छेले नन्दलाई दोषी देखाउलान्, तर मैले यति धेरै माया गरेको मेरो प्यारी नन्दलाई कसैले पनि दोष नदेखाइदियोस्। मलाई माफ गर्नुहोला मेरो बुवा आमा अनि मेरो बुढा, म आफ्नै कारणले मर्दैछु। मैले कस्तो नराम्रो सपना देखेछु, नन्दले त्यति सानो कुरा भन्यो भन्दैमा मैले मर्नेसम्म लिने कसरी लिन पुगेँ? होइन, मैले यस्तो गलत सोच्नु हुँदैन।
यो सपना सपनामा मात्रै सीमित होस्। यो नन्न कति दिन यो घरमा बसिन् र? एक दिन त बिहा गऱ्यो अर्का घर गइहाल्छिन् नि। बसुन्जेल जति भन्छन् त्यो बरु म सहन्छु। होइन हो भाउजू, अहिलेसम्म सुत्न अलिकति लाज लाग्दैन कि? सिङ्गापुर घुमेको सपना देख्दै हुनुहुन्छ। दाइ उहाँ बिहानै उठेर घरको सबै काम भ्याइसक्नु भयो, तपाईँ पनि अहिलेसम्म सुत्ने? बुहारी मान्छे भएर पनि लाज सरम नलाग्ने? होइन नानी, आज मैले आफ्नै कस्तो नराम्रो सपना देखेँ। यो सपना सपनामा मात्रै सीमित होस् भनेर भगवान्सँग प्रार्थना गर्दै थिएँ। ए, डाँडामा घाम लाग्ने बेलासम्म सुत्ने, नराम्रो सपना देखेँ भनेर भगवान्लाई प्रार्थना माग्ने? भगवान्लाई प्रार्थना माग्नलाई त बिहानै उठेर पूजापाठ गर्नुपर्छ। राम्रो काम गरे पो राम्रो सपना देखिन्छ त। मैले सन्चो भएको बेलामा अघि पछि त घरमा पूजापाठ गरेकै छु नि। महिलाको समस्या महिलाले नै बुझ्नुपर्छ नानी, म छुई भएको छु। आज एक दिन मैले त्यही भएर पूजा गरेको छैन। हेर हेर, नछुनी भएर ओछ्यानमा आएर सुतेका? नछुनी भएपछि त गोठमा गएर परालो छेर सुत्नुपर्छ नि। किन भित्र आएर सुत्नु? हाम्रो घरमा चाहिँ यस्तो चल्दैन है भाउजू। यो कुरा मैले आमालाई गएर भने आमाले घरबाट निकाल्नुहुन्छ तपाईँलाई, बुझ्नुभयो? नानी, तपाईँले कस्तो कुरा गर्नुहुन्छ? कुन जमानाको कुरा गर्दै हुनुहुन्छ? त्यो जमाना त 1980 जमाना हो। अहिले त 2080 भइसक्यो, अनि तपाईँ त पढे लेखेको हुनुहुन्छ। तपाईँमा अलिकति मानवीय चेतना आएको छैन नानी? भयो भयो भाउजू, 80 र 80 कुरा मलाई नसिकाउनुहोस्। साल समय मौसम परिवर्तन भए पनि हाम्रो रीतिरिवाज कहिले पनि परिवर्तन हुने छैन, बुझ्नुभयो तपाईँले? खुब मलाई सिकाउने हुँदै रहेछ नानी। परिवर्तन त हामीले ल्याउनु पर्छ। हाम्रो बाबुबाजे पुर्खाहरूले कस्तो रीतिरिवाज ल्याए, के त्यो सत्य थियो त? हुन सक्छ कुनै कुनै सत्य पनि थियो होला, तर हाम्रो बाबुबाजेले लिएको रीतिरिवाजले आज हामी नारी सुरक्षित छौँ र? सुरक्षित त आफूमा आफै हुनुपर्छ। तपाईँको यस्तो घिनलाग्दो व्यवहारले कोही पनि सुरक्षित रहँदैन। अझ उल्टै मलाई सिकाउने भयो नानी। तपाईँले नै जित्नु भयो, मलाई उठाउन आउनु भएको थियो होला, म त उठिसके, म आफै आउँछु अहिले, तपाईँ जानुस्। पहिले काम कदाउन जाने कि आइमै, जति बेला नि बिरामी भए बिरामी भएर ओछ्यानमा सुत्न बाहेक अरू केही जाने होइन। कुरो कहाँ आउने तल काम गर्नलाई? तिमीलाई सुति सुति यहाँ खाना कसैले दिन्न। यो छोरी पनि भाउजूलाई खाना खान बोलाउन गयो कि उठाउन गयो कि अहिलेसम्म आउँदिन? बाउ छोरा खाइवरी कहाँ पुगिसके? मैले पनि खाइसके, खै यो त आउँदिन अहिलेसम्म। आमा, भाउजू त माथिल्लो तलामा गएर मस्तले सुतिरहनु भा। तँलाई त्यो बिरामी भाउजूलाई खाना उठाएर लिए भनेको यति बेरसम्म लाइस्, अनि के गरेर बसिस अहिलेसम्म? के झगडा गरेर बसिस? दाजु र बुवा खाएर कहाँ पुग्नु भयो? ए, मैले नि खाइसकेँ। यत्रो टाइम लाग्छ है त भाउजूलाई बोलाएर आउन, काहीँ नभई काम ठगाई। बेलामा त सबैजना एकैचोटि बसेर खानु पाए पो राम्रो हुन्छ, नमिठो नि मिठो हुन्छ। सबैजना बसेर खाँदा सन्तोक हुन्छ, आनन्द आउँछ। एकजना आछ खाछ, अर्कोजना आछ खाछ, अर्कोजना ओछ्याना छ, के हो के तिमीहरूको प्यारा यो? खानुस् खानुस्, अझै खानुस्। तपाईँलाई त यो घरको बारेमा केही पनि थाहा छैन आमा। भाउजू त भनौँ भने बाहिर गोठमा गएर सुत्न पर्ने, पिँढीमा गएर सुत्न पर्ने, मजाले भित्र तलमाथि ओछ्यान लगाएर सुती छिन्। होइन छोरी, त्यो भाउजू गोठामा बाहिर पिँढीमा गएर किन सुत्नु पर्यो र? के भएको छ र? घरमा नसुतेर त्यो भाउजू कहाँ गएर सुतोस् त? के भन्न खोजेकी तैँले? अ, के भएको छैन भन्नु न, नहुने चाहिँ सब भइसक्यो। तपाईँले आफ्नो बुहारीलाई संस्कार सिकाउनु भएन कि के हो? होइन, के संस्कार सिकाउनु पर्यो मैले बुहारीलाई? संस्कार त तँलाई सिकाउनु पर्ने, उसले त माइतमा सिकेर आएको हुन्छ नि। अर्काका घरमा आएर घर गरेर खाकी बुहारीलाई संस्कार किन के सिकाउनु पर्यो? के भन्न खोजेकी तैँले? भन् यहाँ के भन्न खोजिरहेछस्? तैँले कुरा लुकाइरहेछस्।
मैले केही कुरा लुकाएको छैन आमा। हाम्रो घरको देउता रिसाउँदा हामी सबै बिरामी हुन्छौँ, अन्थ पाउनुहुन्छ तपाईँले। यस्तो बेलामा माथि खाटमा ओछ्यान लगाएर सुतिछिन्, गोठमा सुत्ने बेलामा भाउजू पर सरेकी छिन्। तैले यो कुरा त सत्य बोलेकी होस् नि, झुटो त होइन नि। होइन, के गर्न खोजेकी अरे तेरी भाउजूले? छोई भएको बेला पनि माथि गएर खाटामा सुत्छन् त? सत्यनाश गरी सत्यनाश गरी यो घरको सबै देव देउता सबै सत्यनाश बनाए यसले। त्यो घरको केही मान मरेर केही रहेन। के चाहिँ गर्न खोजेकी होला त यसले? हे भगवान्, बल्ल थाहा पाउनु भयो कस्तो अलिछिनी भाउजू रहेछ भनेर? तपाईँले मलाई पटक पटक भाउजूलाई किन देखिसक्दिनस्, किन रिसाउँछस् भन्नुहुन्थ्यो नि। हो, यही भाउजूको यस्तै कारणले गर्दा हो कि म रिसाउने। खै के हो तिमीहरूको, म त कुरै बुझ्न सक्दिनँ। हो त्यहाँ बस, उयाँ हो तँलाई कुलङ्गार नि, अलिकति पनि संस्कार भन्ने यति पनि छैन तेरो? माथि गएर खाटमा उर्सिर डखनामा गएर कुटमुटिएर सुतिस्? मलाई यस्तो भएको छ आमा भन्न सकिनस्? तँलाई लगस् तरी, तेरी आमाले केही सिकाएन माइतमा? तेरो माइतमा जस्तो लापरवाही मेरो घरमा चल्दैन। अलिक इज्जतका साथ बस्ने। यहाँ मेरा कुल देउताहरू एक तलमाथि केही भएर यहाँ छोराछोरी बिरामी भएछन् भने तेरो जान्द गर्छु म। ए छोरी, सुन, पानी ल्याए यहाँ छर्केर, मैले त छुइसकेँ। ए छोरी, पानी ल्याले। चोखो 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 चोखो, यहीँ बस अब, यहीँ मरिराख, तँलाई खाना म यहीँ पठाइदिन्छु। कस्तो कस्तो जङ्गलमा बस्ने जनावर जस्तो व्यवहार भएको मान्छेहरू रहेछन् यो घरमा। होइन, यो घरका मान्छेहरू कुन जमानामा छन्? सबै नारीहरूले समस्या त हो नि, त्यही समस्यालाई पनि किन बुझ्दैनन् यी मानवहरूले? भात खाएर थाल धुनी राम्रोसँग अनि घाममा सुकाइदिने, म भित्र गएर भात खान्छु। बुढी, भित्र बसेर खाना खाएको भए भइहाल्थ्यो नि, किन बाहिर बसेर खाना खाएको? बुढी किन बोल्दैनौ? बिरामी मान्छे भित्र बसेर खाएको भए भइहाल्थ्यो नि। बुढा हजुर, आमाले त मलाई भित्र बस्नै दिनु भएन। म छोई भएको कुरा हजुरलाई थाहा छ त? यही कुरा आमालाई नानीले लगाइदिनु भएछ। ए, कुरा त्यस्तो भयो, हाम्रो बाबा पनि अझै पुरानै जमानामा हुनुहुन्छ। तर केही छैन, अब तिमीले खाना खायौ भने खैलेऊ, भाँडामा माझ्छु। के गर्छौ त, बाबामा के छ पनि पुरा गरिदेऊ, बुढापाका हुन् भनेको मान्दैनन् क्या अरे। अब तैले त लिप्ने हो नि त, तैले नलिपेर कसले लिप्छ त? अब एक हप्तासम्म तैले नै लिप्ने हो। अब बुहारी कुल घरन कि होली खानदान कि होली भनेर ढुक्क परेको थिए, तर बुहारी त माको अलछिनी रहेछ, घरका कुल देउता सबै नष्ट गरी त्यसले। अब बेलुका कुलदेउता रिसाएर हामी को को पो बिरामी हुने हौ?
हो त नि आमा, हाम्रो घरमा अहिलेसम्म कसैले पनि यसरी छोइछाइ गरेको थिएन। त्यो अलिछिनी भाउजूले गर्दा आज यस्तो लिप्न पनि पर्यो। हेर्नु त आमा, घरको काम सबै अब मैले एक हप्तासम्म कसरी गर्ने होला, चिन्ता लागिसक्यो। अनि म नाबालिकाले यसरी लिपेर नि सुहाउँछ त आमा? बिचरा मेरो बालका छोरी, अब के गर्नु त नानी, आज त हात लगाइहालिस् तैँले राम्रोसँगले लिप, त भोलि म लिपौँला। अब एक हप्तासम्म पालो पालो गरेर गरौँला नि त आमा छोरीले, के गर्नु त। तेरी भाउजूले यति पनि संस्कार सिकेकी रहेन चे, त्यसकी आमाले सिकाएकी थिइन कि के हो। अब तैँले यति पनि गाह्रो नमान, अब तेरी भाउजू त्यस्तै परि के हेर्नु त। अब त जस्तै छोरीहरू गाउँभरि छन्, तिनीहरूले गरेको पनि हेरेर चित्त बुझा। तैँले पनि भोलि अर्काको घर जानुपर्छ, भोलि भाउजूले जस्तै बिहान बेलुका जहिले सासुको टोकसो सुन्नु तैँले चाहिँ नपरोस्, राम्रोसँगले गर। आमा, म त यो भाउजूबाट धेरै पीडित भए, यो भाउजूबाट पार लाग्ला जस्तो छैन। त्यही भएर हाम्रो गाउँमा को को नन्दहरू पीडित छन् तिनीहरूबाट गएर सोध्छु भनेको छु। सायद मेरो भाउजूबाट म जस्तो पीडित त कोही पनि छैन होला आमा। यस्ती भाउजू हाम्रो घरमा दाइले किन भित्रायो होला है आमा? त्यति साह्रो पनि त्यो दाइलाई नभन, किनकि त्यसको भाग्यमा के लेखेको थियो कसले जान्न सक्छ। अब त्यस्तै आई त्यस्तै परी भाउजू, के अन्त त्यसलाई कुटेर लखेट्न भएन, मार्न हुँदैन, साटेर ल्याउन हुँदैन, गाई बस्तु होइन मान्छे हो। त्यही भएर अब सम्झाउनु पर्छ, सुधार्ने कोसिस गर्नुपर्छ हामीले। तैँले पनि राम्रो मुखले सम्झा सुधार, म पनि सम्झाउँछु, सुध्राइलि नि त एक दिन। तपाईँ जस्तो सासूले सम्झाउँदा नसम्झे कि त्यो बुहारी, अनि मैले सम्झाउँदा के सम्झिली र। बिहे गरेको यतिका समय भइसक्यो, सम्झिनी भए त आजसम्म सम्झिन्थ्यो नि। भयो भयो, एक दिन त पक्कै सुध्रेली नि। गल्ती मान्छेबाटै हुन्छ र सुधार्ने नि मान्छे नै हुन्छ, सुध्रिन्छ त्यो एक दिन पक्कै, मलाई विश्वास छ। त्यो भाउजू सुध्रे सुध्रेलान् नसुध्रे नसुध्रेलान्, त्यो भाउजूबाट पीडित मुक्त म कसरी हुनु छ त्यो मैले सोचिसके आमा। ल ल सोच, कतिसम्म सोच्छ सोच, तेरो दिमागले कति भ्याउँछ त्यति नै सोच। काम चाहिँ अलि राम्रो गर, हात अलिक चला, मुख मात्रै होइन। दाजु आएर बाहिर बसेको होला, अहिले फेरि उसकै बुढीको कुरा काट्दाखेरि आमा छोरीले कुरा काटे भनेर अहिले मार्छ तेरो दाजुले। म त गएँ, छिटो गर। यी आमा पनि दुई जिब्रे छिन् भने, कहिले बुहारीतिर गएर लपक्कै पर्छिन्, कहिले मतिर आएर लपक्कै पर्छिन्। यिनको पनि विश्वास लागेन मलाई। अब मतिर लपक्कै पर्ने भनेको त यो गाउँको सबै नन्दहरू मात्र हुन्। अब म यहाँबाट गएर को को भाउजू पीडित नन्द छन् सबैलाई भेला पारेर एउटा पीडित नन्द संस्था खोल्छु, अनि त्यसपछि सबै नन्दहरूलाई भाउजूबाट पीडित मुक्त गराउँछु। त्यसपछि यो गाउँका नन्दहरूले भाउजूबाट पीडा खप्नु पर्दैन। अब यो निर्मली जान्छे नन्द संस्था खोल्न। नन्द, कहाँ जान लाग्नुभयो? म जहाँ गए पनि तपाईँलाई चाहिँ किन चाहियो भाउजू? बाटोमा हिँडिरहेको मान्छेलाई कहाँ जान लाग्नुभयो भनेर सायदै बिगारिदिने होइन नानी। बाटोमा भेट भएपछि कहाँ जान लाग्नु भएको भनेर सोध्न नै नहुने हो र। अनि त्यस्तो साइड गरेर कता टाढै जान लाग्नु भएको थियो र? भाउजू, म टाढै जाँदैछु, अनि टाढै जान लागेको मान्छेलाई बिचमै यसरी कहाँ जान लाग्नु भएको भनेर नसोध्नु न। मैले ठुलै कामको लागि बाहिर जाँदैछु। साँच्चै, अनि मैले यो गाउँमा ठुलै संस्था खोल्दैछु। पछि बुझ्नुहुन्छ तपाईँले के हो भनेर। म अहिले ठुलो कामको लागि टाढा जाँदैछु, अनि टाढै जान लागेको मान्छेलाई कहाँ जान लाउनु भयो भनेर सायदै नबिगार्नु न। अब मैले यो गाउँमा ठुलो संस्था खोल्दैछु, अनि बल्ल तपाईँले थाहा पाउनुहुन्छ। नानीले त निकै ठुलो प्रगति पो गर्न लाग्नु भएछ।
अनि त्यस संस्थामा हामीलाई सम्मेल गराउनु मिल्छ कि मिल्दैन? होइन होइन, तपाईँ एउटा विवाहित नारी, तपाईँ विवाहित नारीलाई मेरो संस्थामा समावेश छैन। म जस्तो बिहे नगरेको नन्दहरूको लागि खोलिने एउटा संस्था हो। त्यस्तो संस्थामा तपाईँ बिहे गरेको महिलाहरूलाई समावेश गर्न दिँदैन मैले। होइन नानी, यो नन्द संस्था भनेको के रहेछ र? मैले त पहिलोचोटि सुन्दैछु। अनि त्यसमा के हुँदो रहेछ? अनि यो नन्द संस्था खोलेर तपाईँले के गर्ने विचार गर्नुभएको छ नानी? के गर्नु नि, म जस्तो पीडित दुखी भएको अरू नन्दहरूलाई पनि एकै ठाउँमा समावेश गरेर उद्धार गर्छु मैले। उनीहरूको हक अधिकारको लागि लड्छु म। हो, त्यसैहरूको लागि खोलिने संस्था हो यो। सुनिराख्नुहोस्, अब यो गाउँमा नन्द संस्था खोल्दैछु, यो दिमागमा बुझिराख्नु होला। तपाईँको घरमा पनि तपाईँको नन्द छ भने मसँग भेटाइदिनुहोस्। ओहो नन्द, तपाईँले त बडो अचम्मको काम गर्न लाग्नु भएछ। मैले त यो गाउँ टोल छर छिमेकमा भाउजू बुहारी पीडित पो देखेकी छु, नन्द पीडित त बरु खासै देखेकी छुइनँ। अनि भाउजू बुहारी पीडित संस्था चाहिँ खोल्नुपर्ने होइन र? यो गाउँमा पीडित नन्दहरू धेरै छन्, उनीहरूको लागि मैले एउटा पीडित नन्द संस्था खोल्न लागेकी हुँ। त्यत्तिकै खोल्न लागेकी छु र? तपाईँहरू जस्तो अर्का घरबाट आएर नन्दहरूलाई हेला गर्ने जात, आज भएन भनेर दाइको र बाउ आमाको सम्पत्तिमा राज गरेर खाने जात, हामी नन्दहरू यो घरमा कति दुःख गरेर सम्पत्ति जोडेका हुन्छौ, त्यही पनि हामीले एक टुक्रो पनि आफ्नो घरमा लिएर जाँदैनौँ। तपाईँहरूले चाहिँ त्यही टुक्रोलाई सम्पत्ति भनेर राज गरेर बस्नुहुन्छ। हो भो नानी, मैले तपाईँसँग सकिनँ। तपाईँले त अचम्मको संस्था खोल्न लाग्नु भएछ। खोल्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्। अँ साँच्ची, तपाईँको भाउजू आशा त साह्रै मेजासीले देखिन्छ त। अनि त्यही भाउजूलाई सताउन, त्यही भाउजूलाई दुःख दिनलाई नन्द संस्था खोल्दै हुनुहुन्छ कि क्या? बरु त्यो भाउजूबाट केही सिक्नुहोस् न। त्यो भाउजूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो भाउजूबाट सिक्नुहोस्। भोलि तपाईँ पनि पढाइ गरेर जानुपर्छ नानी। त्यही त, मेरी भाउजू पूजा गरेर राख्ने जस्तै छिन्। त्यति नै भाउजूको माया लागे, दुई चार दिन मेरै घर आएर बस्नुहोस्, नत्र तपाईँ घर लिएर जानुहोस्। मलाई पनि आनन्द, मेरी आमालाई पनि आनन्द। होइन है आमा, तपाईँ के भन्दै हुनुहुन्छ? 21 औं शताब्दीमा आएर पनि तपाईँ यस्तो कुरा गर्ने हो? होइन, एक दिन बुढी बिरामी हुँदा मैले भाँडा धुँदा के हुन्छ र? मलाई पनि उसको माया लाग्छ, म पनि एउटा श्रीमान हो उसको। फेरि मैले भाँडा माझिदिएमा यो घरको के सिद्धिन्छ र आमा? यदि तपाईँलाई त्यति दया माया थियो भने तपाईँले पनि त आएर भाँडा मार्न सक्नुहुन्थ्यो नि। केही सिद्धिँदैन, केही बिग्रिँदैन, तर छोरा मान्छेले भाँडा माझेको सुहाउँदैन। के सम्झेको छस् तैँले, के सोचेको छस्? कुइनी छ, बुहारी छ, उनीहरूले मात्दैन जाने, मै भए पनि मात्थे नि त। तँलाई मान्न पर्ने चाहिँ के आवश्यक थियो? तँलाई यो भाँडा मात्दै गरेको गाउँघरका छोरी बुहारीले देखे भने तेरो इज्जत कहाँ पुग्छ? तँलाई
तिमीलाई के भन्छन्? अलिकति सोचेको छस्? यति जाबो भाडा त बुहारीले माझेर यहाँ राखिदिन्थे, पछि चोखाएर लाँदा नि मिल्थ्यो त, हुन्थ्यो त भित्र। म लगिहाल्थेँ चोखाएर, भएन म आफै माथेँ। मलाई के आतार परेको? तेरो बुढीलाई जोगाउन खोजेको होइन, माया गरेको, काहीँ नभएको यो अलक्षिनी कुलङ्गानीलाई टाउकोमा टेकाएर राख। आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? समाज समाज समाज, मैले के यस समाजको लागि बिहा गरेको हो? म कि यो समाजको लागि बाँचेको हो र? फेरि यो समाजले मेरो लागि के गरेको छ र आमा? दुई चार पैसा कमायो भने चाहिँ बल्ल बिरे भन्छ, दुई चार पैसा कमाउन सकेन भने भोलि बिहान यही समाजले मलाई लात हान्छ। मलाई यस्तो समाजको के को डर, के को रहर आमा? तपाईँ फेरि अहिले पनि यही समाजको कुरा गर्दै हुनुहुन्छ होइन? अनि अर्को कुरा आमा, बुहारीलाई चुलो छुन चाहिँ नदिने, त्यही बुहारीले माझेको भाँडा तपाईँको सुनपानीले चोखाएर चोखिने, कस्तो सुन राख्नु भएको छ आमा तपाईँले? ए पहिले आएर कस्तो सुन्छ आमा भन्छस्? यस्तो छ सुन्ने देखिनस्? पहिले तिमीहरू दाजु बहिनी बिरामी हुँदाखेरि घरका कुलल्याउँदा बिग्रिँदा मैले यही सुन पानी छर्केर तिमीहरूलाई निको पार्थेँ। भनेपछि भाँडा चोखिँदैन, चोखिन्छ नि अलिकति। तेरो स्वास्नीलाई पनि यो संस्कार सिकाउने गर, आफै मात्र अघि सरेर काम गर्ने नगर, अलि सिकाउने र अलि बुझाउने पनि गर। ठिक छ आमा, हामी बिरामी हुँदा तपाईँले यही सुनपानी सर्केर हामीलाई उपचार गर्नुभयो होला, त्यो म मान्छु। तर अहिले त्यो जमाना छैन आमा, बरु हजुर भित्र जानुहोस्, यो भाँडा म माझेर आउँछु। पर्दैन, त जा भित्र, म माझ्छु भाँडा। यति भाँडा मान्दा नि आमा जोड के जोड हारेको, जसले माझे हुन्छ यति भाँडा? जाऊ तिमीहरू, म माझ्छु बरु। भयो बा आमा, तपाईँहरू मैले भनेपछि भित्र जानुहोस् न। तपाईँहरूलाई पाल्नको लागि मैले विदेशमा यही जुटा भाँडा माझेको थिएँ, आज आफ्नो घरको जुटा भाँडा भन्दा मलाई के हुन्छ र आमा? ठिक भन्नु छोराले, ठिक भनिस् अहिले, हिँड भित्र, मारिहाल्छ यो त्यति भाँडा के हुन्छ तँले। बुहारी, तिमीलाई अझै सन्चो भएको छैन कि हो? बाहिरै बसिराखेको छौ। बुवा, मलाई ठिक भइसक्यो, भोलि पर्सिबाट त म पुरै ठिक हुन्छु नि। अनि हजुर बिहानै खाना खाएर कता जानुभएको थियो बुवा? घरमा देखेको थिइनँ। ए तिमीलाई निको भइसक्यो? निको भइसकेको राम्रो भयो। अनि म तल बजारतिर गएको थिएँ, अनि आउन भर्खर आएका। अनि खाना खाऊ त बुहारी। मैले खाना खाइसकेँ बुवा, नानीले ल्याएर दिनुभएको थियो, मैले खाएँ। खाना खाएको भए ठिकै छ, तर अनि औषधि खाऊ नि तिमीले। मैले औषधि पनि खाएँ बुवा। त्यो औषधि खाएको बाहिर किन बस्नु पर्यो? भित्रै बस न, पानी एउटा जस्तो छ फेरि। होइन बुवा, हजुर भित्र जानुहोस्, म एकछिन है बस्छु नि। ल ल ल, चिसाले झन् बिरामी होला, सगर भित्र आएर बस, किन बाहिर बस्नु पर्यो? के हो बिरे, घरमा आमा बहिनी बुढी हुँदाहुँदै आफै भाँडा माझेको छ नि त। के गर्नु त विनोद दाई, अब बुढी पनि बिरामी छ, अब बाउ आमा पनि आफ्नो आफ्नो काममा हुनुहुन्छ, त्यही भएर मैले भाँडा माझेको। आउनुहोस् न, बसौँ, बसेर कुरा गरौँ न। हुन्छ बिरे भाइ, बसौँ न। अनि विनोद दाई, भाउजू भेट्नु भयो त? के गर्नु बिरे भाइ, तेरो घरमै बुढी हुँदा त आफै भाँडा माझ्नु परेको छ। मेरो बुढी त खै कहाँ छ भनेर सुनेको थिएँ, अहिलेसम्म घर आएको छैन, त छोड्दिएँ मैले त्यसलाई। त्यस्तो भनेर कहाँ हुन्छ मेरो दाई, आफ्नो श्रीमती भनेको श्रीमती हुन्छ। अब श्रीमती बिरामी हुँदा बुढाले भाँडा माझेन भने त्यो बुढाको के काम आए भन्नुहोस् न? त्यस्तो होइन नि बिरे भाइ, एउटा उखान छ नि, पहिला बुढापाकाले भन्ने, जस्तो आयो त्यस्तै टर्छ भनेर। मैले पनि तेरो जस्तै, तैँले जस्तै विश्वास गरेर मैले सबै चापी सापी सबै सुम्पिन्थेँ, तर अहिले आएर बुढीको विश्वास राख्नु छोडेँ नि बिरे भाइ। हेर्नुहोस् दाई, सबै नारी सबै पुरुष एउटै हुन्छ भन्ने हुँदैन नि, कुन नारीले कति बेला राम्रो घर बनाउँछ थाहै हुन्न। सुन भाइ, मैले पनि कति दुःख गरेँ विदेशबाट घरमा पैसा पठाएको थिएँ, अहिले आएर न पैसा छ न सम्पत्ति छ, कहाँ गएँ कहाँ गएँ? त्यही भएर छोरा मान्छेले बेलैमै सोचेन भने दुःख पाइँदो रहेछ नि त भाइ।
खोइ दाई, अब त्यो सबै कुरा नारीमा भर पर्ने हुन्छ। हुन त म पनि दुई चार वर्ष विदेश बसेर आएको, सबै थोक यस्तो घटना भइरहेको छ त्यो त मैले पनि देखिरहेको छु। फेरि श्रीमान विदेश जानेको भनेको उनीहरूको लागि हो, उनीहरूले पनि आफ्नो श्रीमानलाई सोच्दैनन्, नसोचेर बाहिर बाहिर हिँड्छन् भने उनीहरूकै कमजोरी हो दाई। त्यस्ता महिलाहरूलाई कहिले पनि सम्झाएर सम्झिँदैनन् दाई। छोड्दै भाइ यस्तो कुरा, मैले त्यसलाई मेरो जीवनबाट बाहिर गरिदिइसकेँ। सम्झाउनु त परेकै कुरा होस्, विदेशबाट आएको पनि दुई दुई महिना भइसक्यो। के गर्नु भाइ, गाउँभरि धेरै दिन लगाएर गइदा रहेछ तेरो भाउजूले। त्यही भएर म पनि अब फेरि विदेश जाउँ भनेर, अनि के छ हाल खबर बाबाआमाको भाइको भनेर यसो भेट्न आएको भाइ। ए दाइ त फेरि पनि विदेश जानु भएको? अब कहिले काहीँ त यसो बस्ने गरी आए पनि हुन्थ्यो, के अरे जहिले विदेश जाने उहिले आउनुहुन्छ। अनि अर्को कुरा दाइ, सधैँभरि विदेशमा गएर हुँदैन नि, आफ्नो देशमा पनि केही गऱ्यो भने भइहाल्छ नि। विदेशको कमाइ भनेको विदेशमा सम्झेल मात्रै हो, नेपालमा आएपछि सबैको अवस्था त्यस्तै हो, त्यसैले विदेश जान छुट्दिनुहोस् दाइ। होइन भाइ, नेपालमा काम गरेर के गर्ने, पैसा बस्दैन, यता घर उता घर बस्दैन, विदेश गयो भने त एकमुष्ट बच्छ नि, त्यही पनि घरमा धेरै ऋण छ कि, त्यही भएर म विदेश जानै पर्छ। होइन आमा बुवा देखेन नि त, कतै जानु भएको छ खै? अघिसम्म त्यहाँ यतै हुनुहुन्थ्यो क्या? होइन भाइ, आफ्नो काममा जानु होला नि। ल ठिक छ भाइ, मेरो त्यहाँ काम छ सानो, यसो लुगासुगा धुनु छ, अहिले म गएँ है त। ए ल दाइ, अब जानलाई दुई चार दिन होला, के अरे आउँदै गरौँ न है। ए हुन्छ, आउँदै गरौँ ल। ल जाडोमा पानी पर्न लागिरहेछ अनि बाहिर सुत्या छु, के भयो, किन सन्चो छैन र क्या हो? खै दिदी, के सन्चो भनौँ के बिसन्चो भनौँ, है सुतिरहेको छु। अनि तपाईँ कहाँ जान लाग्नु भएको त? कता हुनु र आशा, यहीँ तिमीलाई भेट्न भनेर आएकी हुन्। बाटोमा तिमीले नन्दलाई भेटेकी थिएँ, नन्दले त भाका नभाका नाना थरी कुरा गर्दै थिइन्। के तिमीसँग राम्रो छैन कि क्या हो नन्दको सम्बन्ध? तिमीसँग झगडा पर्यो कि क्या हो भनेर सोध्न आए कि? के हो झगडा पर्यो हो र आशा? खै दिदी, त्यो नन्दलाई पनि मैले कहिले खुसी बनाउन सकिनँ, न कहिले नमिठो वचन बोलेकी छु, जति राम्रो गरे पनि खुसी भएनन्। किन मेरो बारेमा केही नराम्रो भन्थिन् त? के भन्नु र अरू त, भाउजूबाट धेरै पीडित भएँ म भनेर मसँग गुनासो गर्दै थिइन्। मैले त कसको कुरा सुनौँ कसको नसुनौँ, उता अब नन्द यता तिमी बहिनी, जताबाट नै आफ्नै पर्छ, खै आशा के भन्नु र। सही र गलत छुट्याउनै गाह्रो छ बहिनी, यसो बुझ्दा त कता कता हामी बुहारी नै पीडित हौ जस्तो लाग्छ, तर के गर्नु कसैले बुझ्दैन रहेछ यो बुहारीको पीडा। खै दिदी, मैले हजुरलाई यतिचोटि भेटिसकेँ, कहिले पनि मेरो मनको पीडा तपाईँलाई सुनाएको छैन। त्यो नन्नालाई के दुःख रहेछ र तपाईँसँग त्यस्तो गुनासो गर्नुभएछ? वास्तविक मेरो भित्रको पीडा सुनाउने हो भने त दिदी, तपाईँको आँखामा आँसु पनि अडिँदैन होला। आशा बहिनी, किन तिम्रो मनभित्र धेरै पीडा लुकाएर राख्छौ? भन न, के भएको छ र त्यस्तो? तिम्रो समस्याको समाधान म पनि त केही गर्न सक्छु कि? हामी बुहारीहरूको पीडा सबैको त्यस्तै हो, के थाहा मैले पनि केही हल गर्न सक्छु कि? भन न आशा बहिनी, मनमा धेरै गुम्साएर नराख। हेर त, बाहिर यस्तो जाडो छ, पानी परिरहेछ, हिँड भित्र गएर कुरा गरौँ, यहाँ अलि धेरै चिसो पनि छ, बिरामी मान्छे झन् बिरामी हुन्छौ, हिँड ल। दिदी, मैले भनि त हालेँ नि हजुरलाई, मैले दुःख सुनाउने गरेकी छैन नि, कुनै दिन सुनाउनु पर्यो भने सुनाउँला है। फेरि म आज भित्र जान मिल्दैन, म यहीँ बस्छु नि। बहिनी, किन तिमीलाई के भएको छ र भित्र जानै नहुने? के बाहिर सरेको हो र? हो दिदी, त्यही भएर मलाई घरकाले
भित्र खाना पनि दिएका छैनन्, बाहिरै बसेर खाके हो, सुत्न पनि दिँदैनन्। थुक्क, कुन जमानामा छन् यो घरका मान्छे? अझै पनि अहिलेको जमानामा आएर पनि बाहिर सरेकी छे, यसलाई भित्र छिर नदिनुहुन्न, छुवाछुत गर्नुपर्छ भन्ने सोच राख्ने कसले यस्तो गरेको आशा बहिनी तिमीलाई? त्यस्तो होइन नि, अहिलेको जमानामा त्यो छैन। अनि कुरा गर्दाखेरि त नन्दनीकै मै हो, म बुझ्ने जान्ने बाटो म जस्तो कोही छैन भन्छन् त। नन्दले पनि कहिले भन्दिनन् आमा यस्तो गर्नु हुँदैन, बुवा यस्तो गर्नु हुँदैन, अहिलेको जमानामा आएर यस्तो गर्नु हुँदैन भन्दैनन्। अनि बाबुले पनि के गर्नुभएको यो? अनि कहाँ हुनुहुन्छ तिम्रो बुवा आमा? खै बाहिर बोलाऊ त, म सम्झाइदिन्छु। अह दिदी, भयो भयो, यस्तो कुरा नगर्नुहोस्। अहिलेभित्र कान थापेर बसेका होलान्, तपाईँ र म कुरा गरेको मात्रै सुने भने पनि मलाई घर निकाला गर्छन्। बरु कुनै दिन फुर्सदमा भेटेर कुरा गरौँला नि है। ए, त्यतिसम्म छन् यहाँ आशा यो घरको मान्छे? मलाई त बुझ्ने छन्, कोही न कोही त बुझ्ने छन्, बुझ्छन् जस्तो लाग्थ्यो। तर ठिकै छ, तिमीलाई अप्ठ्यारोमा पार्दिनँ म। जे जति कुराहरू छ पछि भेटेर कुरा गरौँला, तिमीलाई अप्ठ्यारो पर्ने भए ल म जान्छु, आफ्नो ख्याल गर है त। अनि एउटा कुरा सुन त, तिम्री नन्दले त्यो सबै भनेको कुराहरू पनि होस् म अहिले भन्दिनँ, पछि भन्छु। हुन्थ्यो, ल आफ्नो ख्याल राख, म गएँ है त अहिले। हस् हुन्छ दिदी। के गर्नु, गाउँको दिदी बहिनी आएर यति राम्रो सल्लाह सुझाव दिन्छन्, कति खुसी भएर हिँडेका छन्। आफ्नो घरको मान्छेहरू भने पशु युगमा चलिरहेका छन्। निर्मला बहिनी, कहाँ गएर आएकी तिमी? दाई को बहिनी, कहाँ को बहिनी? म संस्था कि मिस भइसकेकी छु, मलाई मिस भनेर बोलाउनु होला, बहिनी होइन, बुझ्नु भयो तपाईँले? तिम्रो पद त परिवर्तन होला, तर तिमी र म दाजु बहिनीको नाता त परिवर्तन हुँदैन नि। तिम्रो बिरे दाई जस्तो म पनि त्यस्तो दाई त हो नि। अब मेरो दाई बिरेले पनि मलाई मिस भनेर बोलाउनु पर्छ? यो गाउँमा पहिलो हेपी एकी नन्द हो म, अब मलाई कसैले पनि हेप्न सक्दैन, किनकि आज मैले संस्था खोलेर आएकी छु। कस्तो कुरा गर तिमीले, दाई भन्दा तिम्रो संस्था ठुलो भयो? तिम्रो दाई जस्तो ठुलो त कोही पनि हुँदैन होला नि त बहिनी, नातै परिवर्तन हुने गरी कस्तो संस्था खोलेको छौ तिमीले? कस्तो संस्था खोलेकी भनेर तपाईँलाई चाहिँ मैले किन सुनाम? जसलाई सजाय दिनु छ उसैलाई गएर सुनाउँछु र उसैलाई गएर देखाउने छु मैले म को हो भन्ने कुरा। ओहो, संस्था त खोलेछौ बहिनी, संस्थालाई विषय गरी अगाडि बढाउनु तिमीलाई शुभकामना छ। फेरि पनि बहिनी भन्नुभयो मलाई मिस भन्नु भने होइन? फेरि पनि बाटोमा हाम्रो भेट हुन सक्छ, त्यहाँनिर भेट्दा पनि बहिनी भनेर नबोलाउनु होला, मलाई मिस भनेर बोलाउनु होला, बुझ्नुभयो नि तपाईँले? आज तैँले संस्था खोलिसस्, ठुल्ठुलो कुरा गर्छस्, घर जा छिटो, बाउले के गर्छ तँलाई थाहा छ घर गएपछि। बहिनी भनेर झन् इज्जत दियो, ठुल्ठुलो कुरा गर्छ, फुर्कुला गर्छ त। मलाई जा भन्ने होइन, मलाई जानुस् मिस भन्ने हो, म कसैको अर्डरमा चल्दिनँ र आजबाट म मेरै अर्डरमा चल्छु, अनि मेरो अर्डरमा चल्ने चाहिँ पछाडि धेरै छन्, बुझ्नुभयो तपाईँले? के कुरा छ यो बहिनी, आजदेखि यसको खुस्के छ, भाउजूले यसको त होसै उडाएछ नि त। बुढानी कुरै बुझ्दैनन् के?
के बुझ्ने हो? छुई भाछ के उ छुई भाछ चुलामा आउन हुँदैन। अरे यार कस्तो छोई छोई अहिले जमाना के को छोई कस्तो छोई जमाना अहिले भएर हुन्छ त जमाना भनेको पहिलेको नि यही हो अहिलेको नि यही हो चुलो भनेको चुलो हो देउता भनेको देउता हो के गबर भरिएका कुरा रहेछ नि के यार उडी नछुनी भनेको के परिभाषा बुझ तर रुवा लाउँछ खगा लाउँछ स्यान फाल्छ हात धुन्छ सफा हुन्छ चोखिन्छ अनि त्यो त रोग पनि सरुवा रोग पनि होइन केही पनि होइन नियमित रूपमा महिनामा भुँडी कुरा हो प्रक्रिया हो नानी दही सरसफाइ गरेपछि त्यो छोरा छोट जम्मै बार्नु पर्छ कहाँ पुगिसके चार दिनसम्म हुँदैन चुलामा आउन चुलो छुन हुँदैन होइन पहिलेको अशिक्षित समाजमा हाम्रो बाउ बाजेले त्यो चलन चलायो भनेर अहिले त हामीले बुझेका छौँ नि अहिले बुझी बुझी पनि ऊ पुरानै चलन चलाउनु पर्छ सर त्यहाँ बिरालो एउटा बाँधो भने पछि बाँध्थे अरे त्यस्तै जस्तो पहिले पहिलेकाले त्यसरी बारे भनेर अहिले त पुरा रेडियो टिभीमा सब भने हुन्छ डाक्टरले भने हुन्छ यो कुनै प्रक्रिया होइन त्यो नहाइदोरेपछि चोखिन्छ भनेर सुनिरहेको छ ठाउँ ठाउँमै अनि अब जमाना आएर अब त्यही बार्ने छुवाछुत बार्ने नछुनी बार्ने जात भात बार्ने कहाँ छ से कुन जमाना छ से बुढी त कपाल फुरिसक्यो बुढी भएर अझ के एउटा पैसा बुद्धि छैन के हुन्छ ल भन्त यहाँ छोर के हुन्छ ल भन्त होइन के भनेको के बुढा के भनेको रात त्यही हो दिन त्यही हो मान्छे तिनै हो हाम्रा बाउ बाजेले गरि ल्याएको चलन तिनैका छोरा छोरी तपाईँ पनि छोरो हो म पनि छोरी हो बुहारी हो समय त त्यही छ नि त कसरी परिवर्तन भयो खोइ कहाँनेरि परिवर्तन भयो यो त हुँदै हुँदैन कसरी तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ होइन पहिलेका मान्छेमा शिक्षा दीक्षा थिएन विज्ञानको जानकारी थिएन केही थिएन त्यो भएर त्यो चलन चलाएको हौ अहिले अब हामीले जान्यौँ नि त विज्ञानले के गराइसक्यो उठ्ने जात थियो पहिले टेलिफोन थियो मोबाइल थियो दुनियाँ बनाइसक्यो विज्ञापनले भने त्यही विज्ञानले यो केही होइन रोग पनि होइन केही नि होइन छुवाछुत बार्नु पर्दैन सरसफाइ गरे हुन्छ एउटा नियमित प्रक्रिया हो केही बार्न पर्दैन विज्ञानले भन्छ अहिले डाक्टरले भन्छ डाक्टर विद्या विज्ञान भन्दा त जान्ने होइस आफूले बुहारीमा अर्का छोरीमा धेरै हेरा नगर पपि त बुहारी भएर पछि दुःख बाह्र सासूले पेलेर पेलामा परेर आकियोस् अब त बुझिसकेपछि त बुहारीलाई त सुविधा दिन पऱ्यो नि ध्यान दिएर खुवाइदो भर्खर मेरो आँडा बसेर खुवाइदो मलाई के देउता राम्रो छ के कुरा आउँदा म बेहोर्छु म परेको छोरा त्यो एउटै थाहा खान्छ ल त्यसो भने अब म केही भन्दिनँ म चाहिँ खान्न हेर बुढा लगेर माथि भगवान् पूजा गर्न लाउनु कुल खान पूजा गर्न लाउनु तपाईँ कि बुहारीलाई मैले अरू बेला हेला गरेको छु र यही छुई भएको चार दिन त हुँदैन भने हो नि जबरजस्ती जिद्दी गर्नुहुन्छ तपाईँ नहुने कुरामा बार्ने ठाउँमा त बार्न पऱ्यो नि अरू बेला मैले हेला गरेको छु तपाईँको बुहारी पूजा गर्न के हुन्छ भन् त म बराउँछु बजार त्यो बुहारीलाई लरकुलको थानामा पूजा गरेर लाउँछु सय बसेर छोरालाई एउटा थाना भात खाने लाउँछु म आफै एकै ठाउँ बसेर छोइएर खान्छु के हुन्छ त म पनि हेर्छु जमाना कहाँ पुगिसक्यो माथि जति भनौँ भनौँ राख्दै राख्दैन ल छोरा च्याखा गराउनु गराउनु के गराउनु छ गराउनु भोलि यहाँ घटक्कको थला पर्छ बिरामी भएर अलिक थाहा हुन्छ त्यति बेला अरू अरू काँडा बिरामी हुन्छ स्वाभाविक हुन्छ बिरामी हुन्छ औषधि हुन्छ दुनियाँ हुन्छ त्यही देउता मजा आएर बिरामी हुने चार दिन केही गर्न नलाउँदा के बिग्रिन्छ त्यही भाँडा मान्ने बेला त्यही मारा मार्छ दैलो चुलो लिप्ने बेला त्यही मारा मार्छ के नहुने के नबिग्रिने घर बिग्रिने त्यसरी मात्रै बिग्रिया छ नि बुहारले गर्छ बुहारी छन् किन हामीले गर्ने आमा बा होइन फेरि के भयो घरमा र चरकचरी गर्नु भएको छ तेरो बुवाले के भन्नु र नहुने नहुने रणाको मचाउन छोरा बुहारी छुई भएकी छ चार दिन चुलामा नल्याउँ अलग राखेर खाना दिउँ कुलदेउताले सधैन घरमा सन्चो हुँदैन भनेर सम्झाएको जरक जरक भएर खप्नु छैन यहाँ मलाई त काँचै खाउँला जस्तो गरे कुलदेउतालाई बाघ ल मान्छे त बिरामी होला नि भनिस् त अहिले बाहिर गोठा सुनाउँदा बाघ ल्याएर तान नहुँदा के जिम्मा हुन्छ अर्की बिहा गरेर ल्याउनु त्यसो भए अर्की त सोध्छु तँलाई पनि त्यसै गरेको नि त बिहा भनेको त्यो सहिलो छ अर्का छोरी ल्याउने बाघलाई खुवाउने मराउने फेरि अर्को बिहाने फेरि मराउने फेरि ल्याउने त्यसै चल्छ बा भयो अनि आमा बुहारीले असमय भाइ राख्नु भएको छ मैले त एकछिनको लागि राख्नु भएको होला भनेको थिएँ कस्तो के कुरा भनेको के छोरा तैँले बुहारी छुई भएको छ त्यो बेलामा माथि गएर चोटामा म अझ खाटामा सिरक डस्नामा सुतेकी रहेछ मलाई के भयो भने त जिउ यता यता यस्तो चर्किन्छ यस्तो यस्तो गर्छ के भयो भने त बुहारी त्यस्तो भएकै रहेछ माथि गएर बसेकी रहेछ र मेरो जिउ सबै मुरमुराएर यहाँ चिलाएर खप्नु भएको छैन अब मलाई कसले दबाई पानी गर्छ यसका कुरा नसुन छोरा त दुनियाँ जुम्रा आङ्गभरि जुम्रा परेर ज्यान चिला होला अनि बुवा जा दोहोऱ्याउँछ जा बुवा बोलाएर फेरि खुर्कर ल हुन्छ यो बुवामा पनि के हो के हो होइन या बुढा के गर्न
खोजेको क्या तपाईले? अब छोरो बाहिर गयो त बुहारी ल्याउ ल्याएर फेरि माथि लाने होला। म त के गर्नु र? अब फेरि हाम्रो घरको कुलले सबैलाई सताउने भयो। अब के गर्ने होला? म त बल्ल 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 यसो सम्हालेर राखे त्यो कुल, अब फेरि लथालिङ्ग हुने भयो। कुलले तैले मात्रै सताउँदै रहेछन्, यो घरको मूल मान्छे त म हुँ नि, मलाई सताउनु पनि सताए देखि चुप लगाएर बस्छ। फेरि बुहारी त्यहाँ हेर हेर, फेरि यही बुढोको कारणले त्यो बुहारी फेरि भित्र आउने भई। म त रातभरि सुत्न सक्दिनँ, मलाई कुलले सुत्न दिँदैन, म चाहिँ गएँ म बाहिर गएर बुहारीलाई सम्झाउँछु। यो बुढाले त गर्मसम्म गरे जाला कहाँ जाने त, अहिले आउँदै यही चुला होला नि, आएपछि तनाव त्यही बुहारले बाहिर निकालेर राखिदिन्छु। बुढी हिँडे भित्र, यति बेलासम्म यहाँ सुतेर हुन्छ? तपाईँलाई थाहा छ त बुढा हजुर, आमाले मलाई आज बाहिरै सुत्ने भनेर खाना पनि बाहिरै ल्याइदिनु भएको छ, अनि म भित्र गयो भने हजुरलाई अप्ठ्यारो पर्दैन। तिमी केही पनि पिर नगर, आमालाई जे भने पनि म छु तिम्रो लागि, मैले भनेपछि हिँड न भित्र। भयो बुढा, म भित्र गएर सबैलाई अप्ठ्यारो पार्न चाहन्न। आमाले भनिसक्नु भयो त घरको कुल रिसाउँछ अरे म भित्र गएँ भने। भयो, कुल सुल भन्ने केही पनि छैन र कोही पनि रिसाउँदैन। फेरि हाम्रो आमा भनेको त बुढेसकाले छको, फेरि उहाँको मानसिकता कम पनि छ अब, त्यसैले हिँड भित्र, किनकि हाम्रो आमाले त्यही पुरानो जमाना खोजिरहनु भएको छ, तर अहिले त्यो जमाना छैन बुढी। खै बुढो, मेरो कारणले गर्दाखेरि हजुरले गाली चाहिँ नखानु होला, हिँड्नु न त जाऊ। गाली खाए म खान्छु, फेरि साथमा बुवा पनि हुनुहुन्छ, हिँड भित्र। ल अब तिमी यहीँ सु त, जबसम्म तिम्रो सन्चो हुन्न तबसम्म खानामा तिमीलाई यहीँ वासी मैले दिन्छु। बुढा हजुर, मलाई त हिजो अस्तिदेखि सन्चो भइसकेको छ त, म आफै खाना लिन जान्थे, के गर्नु आमाले तल चुलामा जानै दिनुहुन्न। भयो, त्यो आमासँग कुरा छोडिदेऊ, तिमीलाई मैले खाना यहीँ ल्याइदिन्छु भनेको छु त, यति भए त भयो नि। ए होइन, तैँले गर्न खोजेको चाहिँ के हो छोरा? बुहारीलाई माथि ल्याउन हुन्न भनेको त तैँले त अघि नै पो बोकेर ल्याइसकिस् त, के गर्न खोजेको तैँले? भनेको कुरा त एउटा पनि खाँदैनस् है? हुन त के अब आमा सामाको कुरा छोड भन्छ, आमा सामा भइसक्यो, अब किमा पो मान्थिस् होला र? हेर्नुहोस् आमा, मैले हजुरलाई आमा भनेर अहिलेसम्म इज्जत गरिरहेको छु, तपाईँले हामीलाई किन कुकुरको व्यवहार गर्नुहुन्छ? फेरि तपाईँको त्यो पुरानो जमाना गइसक्यो। जमाना केही पनि गएको छैन छोरा, हिजो नि यस्तै थियो आज नि यस्तै छ, जमाना केही गएको छैन। तैँले मलाई पाएको कि मैले तँलाई पाएको? हँ, तँ मलाई सिकाउने भइसाछ, खुरुक्क यो बुहारीलाई बाहिर लान्छस् कि मैले तिमीहरूका बुढाबुढी निकाल्नुपर्छ घोक्र्याएर, भनेको लाग्दैन? देउताको मन्दिर त्यहाँ छ, यहाँ ल्याएर तेरो बुढी सुताउँछस् छुइ भा बेला। आमा हो, म मान्छु तपाईँले मलाई जन्म दिनुभयो, तर पुरानो रीतिरिवाजलाई ल्याएर हामीलाई घरबाट निकाल्नुहुन्छ भने चाहिँ निकाल्नुहोस्, हामी अहिले निक्न तयार छौँ, तर हामीलाई कुकुरको जस्तो व्यवहार गर्यो भने हामी यो घरमा बस्न चाहँदैनौँ। तिमीहरू जस्तो छोरा बुहारी मलाई चाहिँदैन, निक्लेर गइहाल्यो घरबाट, धर्म कर्म केही नमान्ने छोरा बुहारीको काम छैन यहाँ। ए बुढी, फेरि छोरा बुहारी उठाएर रडकोमा चाहिँ यो घरबाट निस्किन पर्छ भने पहिले त निस्किन्छस्, मेरो छोरा बुहारी निस्किन्नन्। अनि म चाहिँ को त? मलाई नल्याइकन यो छोरा बुहारी आए त्यसै आकाशबाट फले कि धरतीबाट उम्रे? नौ नौ महिना पेटमा बोकेर दस धारा दुध खुवाएर हुर्काएको छोरो यहाँ लापरवाही गर्न दिन्छु मैले? तँ मेरो बुढी होस् तर बुढीको ठाउँमा बस्नु पऱ्यो नि, यो घर कसको? मेरो बाउले बनाएको, बाउले बनाएपछि मेरो हक लाउँछ, मैले दिए पाउनेस्, होइन तँ अर्को कोठा बस, पल्लो कोठा। तेरो कुनै अरू अरूका गाउँमा बाहिरतिर थान बनाएर पुजेका पनि छन्, यहाँ नि पल्लो कोठा छ कुनै छन्, यो कोठा छैन भने यो कोठा बस्दैमा तँ ढडको मचाउने यहाँ बाहिरबाट थान सार्न पनि सकिन्छ, रुखा बर्को रुखा लगाएर थान पनि राख्न सकिन्छ, अरू रुख सारेर रुखमुनि थान बनाएर पुजाएर सकिन्छ, बरु त्यो गर्न सकिन्छ, छोराबार निकाल्ने कुरा हुन्न। ए